अब हामीले बीजेटी पढ्यौं, हामीले चाहिँ फेट पढ्यौं, हामीले डायोड पढ्यौं हैन। सो हामीले के देख्यौं भन्दाखेरि डीसी भोल्टेजको आफ्नै महत्त्व हुँदो रहेछ हैन। सो कुनै पनि इलेक्ट्रोनिक डिभाइसले चाहिँ काम गर्दाखेरि त्यहाँ डीसी को आफ्नै महत्त्व छ, किनभने डीसी भोल्टेज इज युज फर बायसिङ। डीसी भोल्टेजले बायसिङ दिएर हैन नेसेसरी क्यू पोइन्टहरु सेट गरेपछि बल्ल अनि एसी अपरेसन सम्भव हुने रहेछ। त्यही भएर इन्टरनल्ली हरेक डिभाइसलाई डीसी चाहिन्छ। अब इभन हाम्रो डेस्कटप कम्प्युटर, ल्यापटप कम्प्युटरहरुले सिग्नल प्रोसेसिङ गर्ने भए पनि इन्टरनल्ली दे नीड डीसी है फर प्रपर बायसिङ अफ द कम्पोनेन्ट्स है। सो त्यही भएर इन मेनी एप्लिकेसन अफ इलेक्ट्रोनिक्स इट इज रिक्वायर्ड टु युज डीसी पावर इन्स्टेड अफ एसी पावर। अब हाम्रो वाल सकेटमा त एसी पावर आउँछ, त्यही भएर त्यो एसी पावरलाई वी नीड टु कन्भर्ट इट टु द डीसी पावर हैन। अथवा चाहिँ करेन्ट भोल्टेजलाई एसी करेन्ट भोल्टेजलाई हामी डीसी करेन्ट भोल्टेजमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। एन्ड दिस प्रोसेस इज नोन एज रेक्टिफिकेसन। द प्रोसेस अफ कन्भर्सन अफ एसी करेन्ट अर भोल्टेज इन्टु डीसी करेन्ट अर भोल्टेज इज नोन एज रेक्टिफिकेसन। इट इज एचिभ थ्रु द युज अफ सिस्टम कल्ड रेक्टिफायर सिस्टम। र यसको बारेमा तपाईहरुले पहिला पनि पढिसक्नु भएको छ बेसिक इलेक्ट्रोनिक्समा, र इभन +2 लेभलमा पनि पढाइ भइसकेको कुरा हो यो। सो हाफ वेभ रेक्टिफायर र फुल वेभ रेक्टिफायर भनेर हजुरहरुले पढ्नु भएको थियो। सो रेक्टिफायरले चाहिँ एसी लाई डीसी मा कन्भर्ट गर्न हेल्प गर्छ। यसले निकाल्ने डीसी भनेको चाहिँ पल्सेटिङ डीसी हुन्छ, बट इट क्यान बी कन्सिडर्ड एज अ डीसी। अब पावर सप्लाईमा रेक्टिफायरको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ क्या, अनि अरूले चाहिँ सपोर्टिङ रोल खेलेर अल्टिमेटली एसी लाई डीसी मा कन्भर्ट गर्न हेल्प गर्ने हो है। अब पावर सप्लाईको डेफिनिसन यस्तो छ। पावर सप्लाई इज अ कम्प्लिट सिस्टम consisting of transformer to step down AC voltage, rectifier to convert AC into DC, filter circuit to smoothen the pulsating DC, and finally a voltage regulator to get stable DC output. So power supply भनेको एउटा यस्तो सिस्टम हो जसले AC लाई अल्टिमेटली DC मा कन्भर्ट गर्न हेल्प गर्छ। अब अर्को टपिक छ अनरेगुलेटेड DC पावर सप्लाई सिस्टम। DC power supply without the voltage regulator circuit at its output is known as unregulated DC power supply. So regulate at the end यदि रेगुलेटर छैन भने त्यस्तो खालको पावर सप्लाई सिस्टमलाई हामी अनरेगुलेटेड डीसी पावर सप्लाई सिस्टम भन्छौं। सो त्यसको ब्लक डायग्राम चाहिँ यहाँ फिगरमा देखाइएको छ। सो यो फर्स्ट फिगरमा हेर्नुस्। सो सुरुमा चाहिँ हामी लेट्स से 220 भोल्टको हैन 50 हर्ज को चाहिँ हामी पावर सिग्नल इनपुट दिन्छौं। त्यसपछि ट्रान्सफर्मरमा त्यसलाई फिड गरिन्छ, त्यो भनेको स्टेप डाउन ट्रान्सफर्मर हुन्छ। सो स्टेप डाउन ट्रान्सफर्मरले चाहिँ 220 भोल्टको 220 भोल्ट आरएमएस 50 हर्जको एसी पावर सिग्नललाई चाहिँ के गर्छ त स्टेप डाउन गरेर मेबी 12-15 भोल्टको लेभलमा पुर्याउँछ। त्यसपछि रेक्टिफायरमा त्यो इनपुट दिइन्छ। त्यसपछि रेक्टिफायरले चाहिँ पल्सेटिङ डीसी आउटपुट निकाल्छ। हुनलाई यो टेक्निकल्ली चाहिँ डीसी हो, किनभने देयर इज ओन्ली वान पोलारिटी हैन, एउटैतिर पोलारिटी हुने भयो हैन। अनि त्यसलाई चाहिँ अब स्मुदन गर्नको लागि फिल्टर युज गर्न सकिन्छ। सो फिल्टरले चाहिँ के गर्छ भने पल्सेटिङ डीसी लाई चाहिँ इनपुटको रूपमा लिन्छ र त्यसपछि त्यसलाई के गर्छ त इट कन्भर्ट्स इट टु द रिपल। सो रिपल भनेको कस्तो हो भने एकदम सानो भेरिएसन हो। हुनलाई यो अलि ठुलो देखाइयो, खास रिपल चाहिँ एकदम सानो म्याग्निट्युडको भेरिएसन हुन्छ। सानो म्याग्निट्युडको भेरिएसनलाई हामी रिपल भन्छौं है। सो अनि अब यसलाई अझै रेगुलेटर लाइयो भने चाहिँ स्मुथ पनि बनाउन सकिन्छ। सो यो चाहिँ रेगुलेटर बिनाको आउटपुट चाहिँ कस्तो हुन्छ त डीसी आउटपुट विदाउट रिपल हुन्छ। र यस्तो खालको डीसी आउटपुट चाहिँ इनसेन्सिटिभ एप्लिकेसनहरुमा काम गर्न सकिन्छ हैन। जुन सर्किट चाहिँ त्यति धेरै सेन्सिटिभ हुँदैन हैन, त्यस्तो सर्किटहरुमा चाहिँ यो डीसी आउटपुट विथ रिपल पनि काम लाग्छ। यसले पनि गर्नुपर्ने कामहरु चाहिँ गर्न सकिन्छ। अब दिस इज द सर्किट डायग्राम इम्प्लिमेन्टेसन अफ रेगुलेटेड, यो अनरेगुलेटेड हुनुपर्ने है, यो टाइप मिस्टेक भएछ। सो द सर्किट डायग्राम इम्प्लिमेन्टेसन अफ अनरेगुलेटेड डीसी पावर सप्लाई सिस्टम इज भनेर अब त्यही अहिलेको कुरालाई सर्किटको टर्ममा देखाइयो है। सो इनपुट हुन्छ, स्टेप डाउन ट्रान्सफर्मरले त्यसलाई स्टेप डाउन गर्छ। यो चारवटा डायोडको कम्बिनेसनलाई वी कल इट ब्रिज रेक्टिफायर। त्यसपछि यो इन्डक्टर र दुईटा क्यापासिटरको कम्बिनेसनलाई वी कल इट पाई फिल्टर। फाइनल्ली आउँछ डीसी आउटपुट विथ रिपल। अब अर्को छ
रेगुलेटेड डीसी पावर सप्लाई सिस्टम। सो रेगुलेटेड डीसी पावर सप्लाई सिस्टममा के हुन्छ भन्दाखेरि चाहिँ एट द इन्ड भोल्टेज रेगुलेटर हुन्छ। त्यो भोल्टेज रेगुलेटरले यो रिपल भएको भोल्टेजलाई चाहिँ के गर्छ त अझै फर्दर स्मुदन गरेर एउटा कन्स्ट्यान्ट भोल्टेजमा कन्भर्ट गर्छ एन्ड विच इज फेड टु एनी डिभाइस हैन। सो नर्मल्ली सेन्सिटिभ डिभाइसहरूमा एकदम रेगुलेटेड पावर सप्लाई दिन जरुरी हुन्छ, जस्तै अब मेडिकल इक्विपमेन्टहरू अथवा चाहिँ एकदमै एक्सपेन्सिभ इक्विपमेन्टहरू जुन चाहिँ ड्यामेज भयो भने पनि अब त्यसको चाहिँ धेरै नै अब रिप्लेसमेन्ट कस्ट लाग्छ, त्यस्तो खालको चाहिँ ठाउँमा चाहिँ हामी चाहिँ रेगुलेटरै युज गर्छौँ फर द प्रोटेक्सन अफ द सर्किटरी है त। सो द सर्किट डायग्राम इम्प्लिमेन्टेसन अफ रेगुलेटेड डिसी पावर सप्लाई सिस्टम इज, सो रेगुलेटेड डिसी पावर सप्लाई सिस्टम हुनको लागि चाहिँ त्यहाँ चाहिँ एउटा रेगुलेटर हुनै पर्यो कि। सो अहिले चाहिँ यहाँ सिम्पल के थपियो त एउटा जिनर डायोड एज अ भोल्टेज रेगुलेटर थपियो, यसको ठाउँमा आइसी पनि राख्न सकिन्छ हैन। सो जे होस् रेगुलेटरको थ्रु आउटपुट लियो भने त्यो पावर सप्लाई सिस्टम के भयो त रेगुलेटेड डिसी पावर सप्लाई सिस्टम भयो। सो अनरेगुलेटेडमा रेगुलेटर थपिदिएपछि अनरेगुलेटेड डिसी पावर सप्लाई सिस्टममा यदि तपाईँले रेगुलेटर थपिदिनु भयो भने द्याट बिकम्स रेगुलेटेड डिसी पावर सप्लाई सिस्टम। यो त जस्ट आइडियाको लागि हो, तपाईहरुले जानिराख्नु भएकै कुरा हो। अब यो एउटा इम्पोर्टेन्ट टपिक छ, तर यो सर्किटलाई हामी समवट अलिकति एब्स्ट्र्याक्ट वेमा बुझ्छौं। सो यसको एकदम डिटेलमा जानलाई चाहिँ अलि हायर लेभलकै कोर्स हेर्नुपर्छ। सो सबभन्दा पहिला चाहिँ हामी रिफरेन्स भोल्टेजको कन्सेप्टलाई बुझौँ है। सो रिफरेन्स भोल्टेज भनेको एउटा यस्तो भोल्टेज हो जुन जसको रिफरेन्समा अरु भोल्टेजहरू अब हुन्छ नि अरु सर्किट प्यारामिटरहरू डिपेन्ड गर्न सकोस् के। जस्तै अब हामीले मानौँ कुनै एउटा रिफरेन्स भोल्टेज 1 भोल्ट निकालेछौँ भने त्यसलाई आधार मानेर सर्किटका अरु भोल्टेजहरू हामी निर्धारण गर्न सक्छौँ। सो रिफरेन्स भोल्टेज एकदमै इम्पोर्टेन्ट हुन्छ कुनै पनि सर्किटमा, किनभने त्यसको आधारमा हामी आउटपुटलाई सेट गर्न सक्ने त्यस्तो खालको फंक्सनहरू बनाउन सक्छौँ। नर्मल्ली के हुन्छ भन्दाखेरि सर्किटमा देखिने भोल्टेजहरू चाहिँ दे बिकम द फंक्सन अफ टेम्परेचर। नर्मल्ली रिफरेन्स भोल्टेज बिकम्स द फंक्सन अफ टेम्परेचर, र त्यो हाम्रो लागि त्यति डिजाइरेबल कुरा हैन। सो हामीले सर्किटको कुनै नोडमा अथवा कुनै पोइन्टमा जेनेरेट गरेको भोल्टेज यदि टेम्परेचरमा डिपेन्ड गरिदियो भने त बर्बाद भयो नि त, किनभने अब त्यही सर्किटलाई त्यही सिस्टमलाई चाहिँ ल मैले चाहिँ तराईमा लादा एउटा रेस्पोन्स आउला, हिमालयमा लादा अर्को रेस्पोन्स आउला हैन। सो टेम्परेचरमा डिपेन्ड गर्यो भने त झ्याउ भयो नि त हैन। सो त्यही भएर सकेसम्म हामीले जुन रिफरेन्स भोल्टेज जेनेरेट गर्छौं द्याट शुड बिकम इन्डिपेन्डेन्ट अफ टेम्परेचर। अब नर्मल्ली सेमिकन्डक्टर डिभाइसहरुमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले हेरिसक्यौं हैन, टेम्परेचर इफेक्ट अन द आईवी क्यारेक्टरिस्टिक्स अफ द डायोड पनि हामीले हेरिसक्यौं, र आज पनि एउटा क्वेशन मैले राखिदिएको थिएँ, सायद तपाईहरुले त्यसमा पनि अलिकति सोच विचार गर्नुभयो होला। नर्मल्ली टेम्परेचर बढ्यो भने भोल्टेज घट्छ नि हैन। सो नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट क्यारेक्टरिस्टिक्स हुँदो रहेछ सेमिकन्डक्टर डिभाइसेसहरुको। भनेपछि त्यही कन्सेप्टलाई यदि ट्रान्जिस्टरमा एक्सटेन्ड गर्ने हो भने ट्रान्जिस्टरको बेस इमिटर जंक्सन भनेको इट इज लाइक अ फरवर्ड बायस डायोड। अब त्यहाँ पनि यदि टेम्परेचर बढ्यो भने चाहिँ के हुन्छ त ड्रप घट्छ। सो नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट क्यारेक्टरिस्टिक्स हुँदो रहेछ ट्रान्जिस्टरको बेस इमिटर भोल्टेज ड्रपको। अब हामी यहाँ के गर्छौं भन्दाखेरि चाहिँ अहिले मैले यहाँ हाइलाइट गरेको पोर्सनलाई वी कल इट भोल्टेज रिफरेन्स सर्किट है। अब यसको डिजाइन त हामी पढ्दैनौं किनभने यहाँ करेन्ट मिररको कन्सेप्ट युज गरेको छ हैन। सो करेन्ट मिरर भनेर अब तपाईहरुले कुनै हायर कोर्सहरुमा पढ्नु होला। सो अहिले चाहिँ मैले यसलाई अलि एब्स्ट्र्याक्ट वेमा भने, सो यो Q1 र Q2 को कम्बिनेसनलाई वी कल इट अ करेन्ट मिरर। सो एउटा ब्रान्चको करेन्टलाई अर्को ब्रान्चमा रिफ्लेक्ट गराउने सर्किटलाई करेन्ट मिरर भनिन्छ हैन। सो अहिले हामी यसको करेन्ट मिरर एस्पेक्टमा बढी फोकस नहौं, खाली हामी चाहिँ यसको जीरो टेम्परेचर कोएफिसिएन्ट क्यारेक्टरिस्टिक्सको कुरामा चाहिँ बढी फोकस गरौँला है त। सो सबभन्दा पहिला चाहिँ अब यही भएको पोइन्टहरुबाट सुरु गरौँ। ब्यान्ड ग्याप रिफरेन्स भोल्टेज सोर्स इज अ सर्किट which functions like a precise Zener diode. It generates a voltage reference that has zero temperature coefficient characteristics. It implies that the DC output voltage will be independent of variation in temperature. So zero temperature coefficient characteristics हुनु भनेको के हो त टेम्परेचर भेरिएसनले त्यो भोल्टेजलाई असर नपार्नु हो। भनेसी जिनर डायोडको त असर पर्ने रहेछ नि त टेम्परेचरले गर्दा। प्रिसाइज जिनर डायोड जस्तो बिहेभियर देखाउने भयो यो ब्यान्ड ग्याप रिफरेन्स भोल्टेज सोर्सले।
अब यसको नाममा किन ब्यान्ड ग्याप आयो भन्ने कुरामा पनि हामी आउँछौँ। सो अहिले हजुरहरूले फोकस केमा गर्नुहोस् भने यो मैले हाइलाइट गरेको पार्टमा गर्नु होला। सो अब सबभन्दा पहिला त एउटा लुपलाई हामी कन्सिडर गर्नुपर्ने हुन्छ। यो लुपमा के छ भने Q1 भन्ने ट्रान्जिस्टर छ, अर्को Q2 भन्ने ट्रान्जिस्टर छ। Q1 भन्ने ट्रान्जिस्टरमा चाहिँ त्यसको बेसलाई लगेर सिधै लगेर कलेक्टरमा चाहिँ सर्ट गरिदिएको छ। सो त्यही भएर चाहिँ VBE1 चाहिँ अलिकति हायर हुन्छ VBE2 भन्दा। अब यो जुन R1 छ नि, यो R1 बाट बग्ने करेन्ट भनेको चाहिँ अब यो Q2 को कलेक्टर करेन्ट भनेको IC2 हो। हेर्नु, Q2 को कलेक्टर करेन्ट भनेको चाहिँ के हो त, IC2 हो। र नर्मल्ली हामीले सधैँ एप्रोक्सिमेसन के गरिरहेछौँ भने बेस करेन्टलाई 0 मानिदिन्छौँ नि सजिलोको लागि। अब यहाँ पनि क्विकली सर्किट एनालाइसिस गर्नलाई हामी के गरौँ त, लेट अस इग्नोर द बेस करेन्ट। यदि बेस करेन्टलाई इग्नोर गर्ने हो भने त अब हामी के भन्न सक्छौँ त, Q2 को इमिटर करेन्ट भनेको पनि के हुनु पर्यो त, IC2 हुनु पर्यो। अनि Q3 भन्ने ट्रान्जिस्टरको पनि बेस करेन्टलाई हामी इग्नोर गरौँ। यदि हामीले Q3 को बेस करेन्टलाई इग्नोर गर्ने हो भने अब हामी के आर्ग्यु गर्न सक्छौँ त, सेम करेन्ट IC2 पास थ्रु दिस रेसिस्टर R2। अब यहाँ चाहिँ केभीएल लगाम। सो केभीएल लगाउने हो भने हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ VBE1 माइनस VBE2 बराबर IC2 R1 भन्ने पाउँछौँ नि त, हैन। सो यो बेस इमिटर लुप अफ Q1 Q2 मा चाहिँ यदि हामीले केभीएल लगायौँ भने सो VBE1 माइनस VBE2 बराबर IC2 टाइम्स R1 हुन्छ भनेर हामीले पत्ता लगाउन सक्छौँ। अब यही फर्मुलाको अर्को फर्म भनेको के हो त, करेन्ट बराबर डिफरेन्स इन भोल्टेज बाई रेसिस्टेन्स पनि हो। अब तपाईले जसरी लिदा पनि हुन्छ यो, हैन। करेन्ट बराबर डिफरेन्स इन भोल्टेज बाई रेसिस्टेन्स भनेर यो फर्मुलामा पुग्नु भए नि हुन्छ, अथवा चाहिँ डाइरेक्ट केभीएल लगाएर पुगे पनि हुन्छ। भनेपछि त्यो जुन बेस इमिटर लुप अफ Q1 एन्ड Q2 छ त्यसमा यदि तपाईले चाहिँ केभीएल लगाउनु भयो भने यु विल अब्टेन द एक्सप्रेसन VBE1 माइनस VBE2 बराबर IC2 R1 हुँदो रहेछ। अब मैले फेरि त्यहाँ रेड गरेर हाइलाइट गरेको छु, VTLN IC2 बाई IC1 भनेर मैले फेरि त्यहाँ अर्को फर्मुला लेखेको छु। अब यो फर्मुला कहाँबाट आयो यो कुरा म तपाईहरुलाई देखाउँछु है त। अब यही स्लाइडमा राखेर यसलाई चाहिँ अलिकति धेरै नबनाम भनेर मात्रै हो, यसलाई म छुट्टै देखाउँछु। सो हेर्न सक्नुहुन्छ तपाईले, नर्मल्ली हामीले चाहिँ ट्रान्सकन्डक्टेन्स डिराइभ गर्दाखेरि पनि यस्तो खालको फर्मुला युज गरेथ्यौं। सो ट्रान्जिस्टरको कलेक्टर करेन्ट इज रिलेटेड टु बेस इमिटर भोल्टेज by the equation similar to the diode equation है। सो इक्वेसन 1 र इक्वेसन 2 भनेर हामी मान्न सक्छौं। अब यहाँ चाहिँ के हुन्छ भने इटालाई 1 मानिएको हुन्छ है फर द सिम्प्लिसिटी। सो इक्वेसन 2 लाई इक्वेसन 1 ले डिवाइड गर्ने हो भने हामीले ठ्याक्कै डायोडमा गरे जस्तै टाइपको रिलेसन आउँछ के। सो त्यस्तो गर्यौं भने के आउँछ त, त्यो हामीले डायोडमा गरेथ्यौं नि, VD2 माइनस VD1 बराबर हैन इटा VTLN ID2 बाइ ID1 भन्ने टाइपको यो फर्मुला आउने रहेछ। सो यो फर्मुला चाहिँ मैले डाइरेक्ट लेखिदिएँ के त्यहाँ स्लाइडमा। सो त्यही भएर त्यो फर्मुला आएको है। सो यसको डेरिभेसन चाहिँ मैले छुट्टै PDF फाइलमा राखिदिएको छु, म यो अपलोड पनि गरिदिउँला। सो अहिले यहाँबाट के कुरा बुझियो भन्दाखेरि चाहिँ यहाँबाट के कुरा हामीले बुझ्न सक्छौं भन्दाखेरि चाहिँ IC2 इज डाइरेक्टली प्रोपोर्सनल टु द थर्मल भोल्टेज VT भन्नेको मतलब के रहेछ भन्दाखेरि चाहिँ IC2 हैज अ पोजिटिभ टेम्परेचर कोफिसिएन्ट क्यारेक्टरिस्टिक्स, किनभने VT भनेको KT/Q हो। सो टेम्परेचर बढ्यो भने थर्मल भोल्टेज पनि बढ्छ, अनि त्यो बढ्यो भने अल्टिमेटली यहाँ के देखियो त, IC2 पनि बढ्ने जस्तो देखियो। Thus the voltage drop across resistor R2 will have positive temperature coefficient characteristics। अब IC2 को पोजिटिभ टेम्परेचर कोफिसिएन्ट क्यारेक्टरिस्टिक्स हुने बित्तिकै अब यही IC2 भन्ने करेन्ट चाहिँ गएर R2 मा ड्रप हुने हो भोल्टेज। R2 भन्ने रेसिस्टरमा जुन भोल्टेज ड्रप हुन्छ, अब IC2 को पोजिटिभ टेम्परेचर कोफिसिएन्ट क्यारेक्टरिस्टिक्स हुने बित्तिकै अब R2 मा हुने भोल्टेज ड्रपको पनि के हुने भयो त, पोजिटिभ टेम्परेचर कोफिसिएन्ट क्यारेक्टरिस्टिक्स हुने भयो। यसको अर्थ के हो त, R2 मा हुने भोल्टेज ड्रपलाई चाहिँ टेम्परेचरले असर पार्ने भयो। टेम्परेचर बढ्दाखेरि R2 मा हुने भोल्टेज ड्रप पनि स्लाइटली चेन्ज हुने भयो। अब के गरिन्छ भन्दाखेरि चाहिँ यो ट्रान्जिस्टर Q3 को बेस इमिटर भोल्टेज ड्रपको चाहिँ नेगेटिभ टेम्परेचर कोफिसिएन्ट क्यारेक्टरिस्टिक्स हुन्छ। अब यो सर्किटमा मानौं मैले दुईटा नोड डिफाइन गरे, लेट मी कल दिस नोड X र अर्को नोडलाई मैले नोड Y मान्दिए रे ल। सो भोल्टेज ड्रप बिट्विन नोड X एन्ड नोड Y इज गिवन बाइ, यदि तपाईले VXY यदि यो सर्किटमा निकाल्नु यदि पर्यो भने चाहिँ इट विल बी इक्वल टु IC2 टाइम्स R2 प्लस VBE3 हुने भयो। हेर्नु,
VBE3 किनभने ट्रान्जिस्टर Q3 को बेस इमिटर भोल्टेज ड्रप भनेको विथ रेस्पेक्ट टु ग्राउन्ड हो र त्यसमा यदि तपाईले R2 मा हुने भोल्टेज ड्रप जोडिदिनु भयो भने के हुन्छ त यु विल गेट द भोल्टेज ड्रप बिट्विन नोड X एन्ड Y अफ द सर्किट र त्यो भनेकै हाम्रो रिफरेन्स भोल्टेज हो के दैट इज आवर रिफरेन्स भोल्टेज अब यो 1.22 भोल्ट किन भयो भन्ने कुरा नि गरौँला सो नर्मल्ली के हुन्छ भन्दाखेरि चाहिँ IC2R2 को पोजिटिभ टेम्परेचर कोफिसिएन्ट क्यारेक्टरिस्टिक्स हुन्छ सो IC2R2 भन्ने एउटा भोल्टेज ड्रप हो इट इज द भोल्टेज ड्रप एक्रस रेसिस्टर R2 इट हैज द पोजिटिभ टेम्परेचर कोफिसिएन्ट क्यारेक्टरिस्टिक्स किनभने IC2 को पनि पोजिटिभ टेम्परेचर कोफिसिएन्ट क्यारेक्टरिस्टिक्स हुन्छ अब यसलाई चाहिँ Q3 को बेस इमिटर भोल्टेज ड्रप को नेगेटिभ टेम्परेचर कोफिसिएन्ट क्यारेक्टरिस्टिक्सले क्यान्सल आउट गर्ने काम गर्छ सो IC2R2 को पोजिटिभ टेम्परेचर कोफिसिएन्ट क्यारेक्टरिस्टिक्स र VBE3 को चाहिँ नेगेटिभ टेम्परेचर कोफिसिएन्ट क्यारेक्टरिस्टिक्सले एकअर्कालाई क्यान्सल गर्छ एन्ड द रिजल्टेन्ट भोल्टेज विल ह्याभ द जीरो टेम्परेचर कोफिसिएन्ट क्यारेक्टरिस्टिक्स र नर्मल्ली यो सर्किटलाई यस्तो तरिकाले डिजाइन गरिन्छ कि द रिफरेन्स भोल्टेज इज डिजाइन टु ह्याभ 1.22 भोल्ट सो रिफरेन्स भोल्टेजलाई चाहिँ वी डिजाइन इट टु ह्याभ अ भ्यालु अफ 1.22 भोल्ट सो त्यस्तो तरिकाले चाहिँ यो सर्किटलाई डिजाइन गरिन्छ अनि नर्मल्ली ओपएम्पमा चाहिँ हामी अब पावर सप्लाई दिँदाखेरि एउटा प्लस VCC अर्को माइनस VCC दिइन्थ्यो भने अब यहाँ चाहिँ के हुन्छ त एउटा इन भनेको इनपुट भोल्टेज हुन्छ अर्को इन भनेको चाहिँ हामी ग्राउन्ड गर्छौं अब ओपएम्प को अपरेसनतिर आउँ है त सो पहिला अब अर्को स्लाइडमा भएको सर्टेन कुराहरू चाहिँ कभर गरौँ अनि हामी फेरि ओपएम्प को चाहिँ भर्चुअल सर्टको कुरातिर नि आउँछौं सो त्यही अहिकै कुरालाई मैले यहाँ समराइज गरिदिएको छु सो द बेस इमिटर भोल्टेज ड्रप अफ ट्रान्जिस्टर Q3 have negative temperature coefficient characteristics this voltage VBE3 when added with the voltage drop across resistor R2 that is IC2R2 the resultant voltage Vref is generated Vref will have zero temperature coefficient characteristics this is because the positive temperature coefficient characteristics of the voltage drop across R2 cancels out negative temperature coefficient characteristics of the resultant voltage Vref र Vref भनेको नर्मल्ली VBE3 प्लस IC2R2 हुन्छ त्यही भनेकै कुरा हो अब माथिको IC2 को फर्मुलालाई ल्याएर सब्स्टिट्युट गरिदिएको मात्रै हो अरु केही पनि हैन IC2 को ठाउँमा है अनि R2 त एज इट इज छ सो यो चाहिँ Vref को कुरा भयो है द ब्यान्ड ग्याप रिफरेन्स भोल्टेज सोर्स इज डिजाइन टु ह्याभ रिफरेन्स भोल्टेज Vref बराबर 1.22 भोल्ट भनेसी यसको यस्तो तरिकाले सर्किट डिजाइन गरिन्छ कि रिफरेन्स भोल्टेज चाहिँ कति हुन्छ त 1.22 भोल्ट हुन्छ this source is called band gap reference voltage source because the magnitude of Vref is equal to the band gap energy level of the silicon which is 1.22 electron volt so silicon को band gap energy level भनेको चाहिँ 1.22 electron volt हुन्छ सो त्यसको म्याग्निट्युड सँग बराबर हुने खालको चाहिँ रिफरेन्स भोल्टेज जेनेरेट गरेको हुनाले चाहिँ यो सोर्सलाई के भन्छ त ब्यान्ड ग्याप रिफरेन्स भोल्टेज सोर्स भन्छ अब आम ओपएम्प को भर्चुअल ग्राउन्ड को बारेमा कुरा गर्नलाई है त सो ओपएम्प को कुरा गरौँ सो नर्मल्ली हजुरहरुले ओपएम्प पढ्नु भयो होला बेसिक इलेक्ट्रोनिक्समा पनि ओपएम्प नर्मल्ली हामी आइडियल मानेर चाहिँ हामी सर्किट एनालाइसिस गरिरा हुन्छौं यो कोर्सहरुमा किनभने यो त्यति हायर लेभल कोर्स हैन हामीले पढेको सो इलेक्ट्रोनिक्स को त्यति डेप्थमा चाहिँ हामी अझै पनि पढेको हैन भन्ने मान्नुपर्छ हामीले सो नर्मल्ली ओपएम्पमा के हुन्छ भने नन इन्भर्टिङ इनपुट टर्मिनल र इन्भर्टिङ इनपुट टर्मिनल हुन्छ र नर्मल्ली के हुन्छ भने यसको आउटपुट भोल्टेज V0 भनेको चाहिँ अब पावर सप्लाई हुन्छ यसको बायसिङ भोल्टेज हुन्छ हैन सो अब दुईटा नेगेटिभ र पोजिटिभ पावर सप्लाई दिने दुईटा टर्मिनल हुन्छ ओपएम्पमा अनि अझै बाँकी तीनटा टर्मिनल चाहिँ अब अफसेट नलिङहरुको लागि युज हुन्छ खास आईसी मा चाहिँ 8 वटा पिन हुन्छ ओपएम्प को तर अहिले हामी चाहिँ यहाँ फंक्सनली 5 वटा पिन को बारेमा कुरा गर्छौं अझ मोर इम्पोर्टेन्टली हामी तीनटा पिन को मात्रै कुरा गर्छौं नर्मल्ली इट इज अ युजुअल प्र्याक्टिस टु ओमिट द बायसिङ टर्मिनल चाहिँ यो चाहिँ पहिल्यै छ भनेर इम्प्लिसिटली अज्युम गरिन्छ सो लेट्स कल दिस भोल्टेज V1 अर्को टर्मिनल को भोल्टेजलाई V2 भनौं सो ओपएम्प ले दिने आउटपुट भोल्टेज इज गिवन बाइ दिस एक्सप्रेसन किनभने यसको इनपुटमा डिफरेन्शियल एम्प्लिफायर हुन्छ सो इट इज गिवन बाइ V0 बराबर A टाइम्स V1 माइनस V2 अब तपाईहरुले एउटा पोइन्ट पढ्नु भएको थियो होला द ओपन लूप गेन अफ एन आइडियल ओपएम्प इज इन्फिनिटी भनेर पढ्नु भएको थियो होला हैन सो त्यही आधारमा चाहिँ अब हामीले चाहिँ यसलाई अझै अगाडि बढाउँ
सो अब यहाँबाट मैले लेख्न सक्छु V1 माइनस V2 बराबर V नट बाई ए हुने भयो। अब तपाईहरुले के भनेर पढ्नु भएको थियो त आइडियल ओप-एम्पको ओपन लुप गेन भनेको फिडब्याक बिनाको गेन चाहिँ इट इज इन्फाइनाइट अथवा इट टेन्ड्स टु इन्फिनिटी। त्यो हुने बित्तिकै के हुने भयो त यो एक्सप्रेसन त 0 हुने भयो। आइडियल ओप-एम्प मान्नुहुन्छ भने त गेन इन्फाइनाइट मान्नु पर्यो। त्यो भयो भने त यो टर्म त के भयो त 0 भयो। दिस इम्प्लाइज दैट V1 इज इक्वल टु V2। यसले के इम्प्लाई गर्छ त अब दिस इम्प्लाई V1 बराबर V2 भनेसी आइडियल ओप-एम्पमा के हुँदो रहेछ त दुईटा इनपुट टर्मिनल सर्ट हुँदो रहेछ। त्यही भएर हामी नर्मल्ली ओप-एम्पलाई सिंगल इन्डेड अपरेसनमा काम गराउँछौं डबल इन्डेड भन्दा, किनभने यिनीहरुको भर्चुअल सर्ट हुँदो रहेछ त्यहाँ है। सो अब तपाईहरु मध्ये जसलाई प्रेसिजन रेक्टिफायर सर्किट टपिक परेको छ उहाँहरुले झन् यसको बारेमा धेरै नै कुरा गर्नुपर्ने हुन्छ। भर्चुअल सर्टको त्यहाँ एकदमै इम्पोर्टेन्ट रोल हुन्छ है। सो त्यो कुरा तपाईहरुले पढ्नु होला। सो एउटा कुरा के हो भने ओप-एम्पमा चाहिँ के हुँदो रहेछ त आइडियल ओप-एम्प मान्ने हो भने चाहिँ यसको चाहिँ नन इन्भर्टिङ इनपुट टर्मिनल र इन्भर्टिङ इनपुट टर्मिनलको भोल्टेज चाहिँ बराबर हुँदो रहेछ हैन। अनि त्यही भएर तपाईहरुले भर्चुअल ग्राउन्ड भनेर पढ्नु भयो होला नि। एउटालाई ग्राउन्ड गर्ने बित्तिकै अर्को पनि ग्राउन्ड हुन्छ नि। जस्तै अब तपाईको यो सर्किट छ भने जस्तै यो सर्किट तपाईहरुले पढ्नु भयो होला आइडियल लेट्स से इन्भर्टिङ ओप-एम्प भनेर तपाईहरुले पढ्नु भयो होला। सो यसमा के तपाईले एजम्पसन गर्नु भएको थियो भन्दाखेरि चाहिँ यो चाहिँ इनपुट सिग्नलको टर्मिनल भयो हैन। यो चाहिँ फिडब्याक रेसिस्टर भयो अनि यो चाहिँ हाम्रो आउटपुट सिग्नल भयो भने यो चाहिँ लेट्स से आरएफ भयो। यो चाहिँ इनपुट भोल्टेज Vin भयो हैन। अनि त्यसपछि यो चाहिँ ल लेट्स से R1 भयो, नोड A भयो। अब दिस इज आवर नन इन्भर्टिङ इनपुट टर्मिनल व्हिच इज एट ग्राउन्ड र अर्को भनेको इन्भर्टिङ इनपुट टर्मिनल हो व्हिच इज कनेक्टेड टु द नोड A। अब के भइदिन्छ भन्दाखेरि चाहिँ ओप-एम्प को हिसाबले हेर्ने हो भने त ओप-एम्प को आउटपुट भोल्टेज भनेको त V+ माइनस V माइनस बराबर V+ माइनस V माइनस टाइम्स A बराबर V नट हो। अब यसलाई x भनौं है, यो ओप-एम्प को गेन सँग कन्फ्युज नहोस्, यसलाई नोड x भन्दिम लेट्स से। अब के हुने भयो भन्दाखेरि चाहिँ ओप-एम्प को भर्चुअल सर्ट को कारणले गर्दा V+ बराबर V माइनस हुन्छ। दिस इज ड्यू टु द भर्चुअल सर्ट। तर यहाँ के छ भन्दाखेरि चाहिँ V+ इज फिजिकल्ली कनेक्टेड टु द ग्राउन्ड। यो त 0 भोल्टमा छ। त्यही भएर x भन्ने नोडलाई हामीले ग्राउन्ड नगरे पनि इट इज एट द भर्चुअल ग्राउन्ड, किनभने यसको भोल्टेज पनि के हुँदो रहेछ त 0 हुँदो रहेछ ड्यू टु द भर्चुअल सर्ट अफ द ओप-एम्प। अनि त्यही भएर हामी यहाँ के गर्छौं त केसीएल लगाएर चाहिँ हामी के गर्छौं त हामी चाहिँ गेन निकाल्थ्यौं नि हैन। सो अब के हुन्छ भन्दा यो x भन्ने नोडको भोल्टेज 0 हुन्छ। सो त्यही भएर VI बाइ R1 हुन्छ बराबर अब यो भर्चुअल ग्राउन्ड हुने नोडको भोल्टेज 0 हुने बित्तिकै अब Vx माइनस V नट भनेको IF डिवाइडेड बाइ RF भनेको चाहिँ अब 0 माइनस V नट बाइ RF भनेको चाहिँ के हुन्छ त हाम्रो फिडब्याक करेन्ट हुन्छ। यहाँबाट के आउँछ त क्लोज लुप भोल्टेज गेन भनेको कति आउँछ त माइनस RF बाइ R1 आउँछ हैन। यो डेरिभेसन तपाईहरुले बेसिक इलेक्ट्रिकलमा गर्नु भएको थियो र यो भनेकै हाम्रो समर सर्किटको फन्डामेन्टल कन्सेप्ट हो है, जसमा चाहिँ मोर देन वान इनपुटहरु हुन्छ। सो यो कुराहरु तपाईहरुले पहिला पढ्नु भएको थियो है। सो त्यो कुरा मैले रिलेभेन्ट भएको भएर यहाँ जोड दिइहाले। सो अब के हुन्छ भन्दाखेरि चाहिँ यो ब्यान्ड ग्याप रिफरेन्स सोर्समा अब यहाँदेखि यहाँसम्म यो लेट्स से यो नन इन्भर्टिङ इनपुट टर्मिनलको नोडलाई मैले A भनिदिए, इन्भर्टिङ इनपुट टर्मिनलको नोडलाई मैले B भनिदिए भनेपछि भर्चुअल सर्टको कारणले गर्दाखेरि यो B भन्ने नोडको भोल्टेज विथ रेस्पेक्ट टु ग्राउन्ड पनि के हुने भयो त भिरेफै हुने भयो हैन ड्यू टु द भर्चुअल सर्ट। अब इफ आई कल दिस रेसिस्टर 3.78 किलो ओम RX र अर्को रेसिस्टरलाई मैले RY यति माने भने के हुने भयो त सो भिरेफ भनेको त यो पोइन्टको भोल्टेजलाई भन्न सकिने रहेछ हामीले, किनभने ओप-एम्प को चाहिँ भर्चुअल सर्टको कन्सेप्ट यहाँ लगाउन सक्छौं हामी। सो भिरेफ इज द भोल्टेज ड्रप एक्रस रेसिस्टर RY भनेपछि त त्यो भनेको के हुन पर्ने भयो त V नट टाइम्स RY डिवाइडेड बाइ RX प्लस RY भनेको भिरेफ हुन पर्ने भयो भनेपछि त so the output voltage is calculated by using this formula. So Vref बराबर V naught times RY divided by RX plus RY. Therefore अब यसलाई रिअरेन्ज गर्न सक्छौं हामी यो इक्वेसनलाई। V naught भनेको Vref times 1 plus RX by RY
अब नर्मल्ली ब्यान्ड ग्याप रिफरेन्स भोल्टेज सोर्समा भिरेफ भनेको 1.22 भोल्ट हुने गरेर डिजाइन गरिन्छ। अब बाँकी रहेको फ्याक्टर भनेको 1 + RX/RY हुने भयो। अब RX को भ्यालु हामी चुज गर्न सक्छौँ, RY को भ्यालु पनि हामी चुज गर्न सक्छौँ। इफ वी चुज RX equal to 3.78 kilo ohm and RY equal to 1.22 kilo ohm, then we can design this source for 5 volt output voltage. सो यो सर्किटको 5 भोल्ट आउटपुट निकाल्नको लागि हामीले सिम्पली RX र RY को भ्यालुलाई 3.78 र 1.22 राखिदिन सक्ने भयौँ। अब अरु भ्यालु जस्तै अब 10 भोल्ट आउटपुट निकाल्नको लागि के गर्नुपर्छ भनेर डिजाइन भनेर सोधिदियो भने तपाईहरुले जान्नु पर्यो के। अब त्यस्तो बेलामा के गर्न सकिन्छ त, आउटपुटको ठाउँमा V0 को ठाउँमा 10 राख्ने अनि RX र RY बीच रिलेसन निकाल्ने। अब RX र RY बीच कतिको रिलेसन हुन्छ, मेबी RX = समथिङ टाइम्स RY हुन सक्ला। त्यही इक्वेसन फलो हुने गरेर RX एउटाको भ्यालु मानेर अर्कोको भ्यालु क्याल्कुलेट गर्दिने, ब्यान्ड ग्याप रिफरेन्स सोर्स जेनेरेट भइहाल्ने भयो। भनेपछि डिजाइन गर्न त्यति गाह्रो रहन्छ के। सो डिजाइन भनेको के हो भने कुनै एउटा प्यारामिटरलाई एज्युम गर्ने र अरु प्यारामिटर चाहिँ रुल अनुसार क्याल्कुलेट गर्ने। सबै कुरा हच्चुवा लियो भने त फेरि त्यो डिजाइन भएन, त्यो भद्रगोल भयो हैन। तर कुनै एउटा प्यारामिटरको भ्यालु एज्युम गरेर रुल अनुसार अरु प्यारामिटरको भ्यालु निकाल्नुहुन्छ भने द्याट इज कल्ड अ भ्यालिड डिजाइन है। सो अहिले हामीले चाहिँ के गरेका रहेछौं त, दिस इज द सर्किट डायग्राम फर ब्यान्ड ग्याप रिफरेन्स सोर्स फर 5 भोल्ट DC आउटपुट है त। यो चाहिँ 5 भोल्ट DC आउटपुटको लागि यो चाहिँ ब्यान्ड ग्याप रिफरेन्स भोल्टेज सोर्स हो। अब यहाँ तपाई देख्न सक्नुहुन्छ, म एउटा सिमुलेसन पनि सायद छ होला मसँग यहाँ, म तपाईलाई देखाउँछु। यो मल्टिसिम भन्ने सफ्टवेयरमा बनाएको सिमुलेसन हो। एनालग सिमुलेसनको लागि चाहिँ यो अलिकति प्रिफरेबल हुन्छ। अब तपाई यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ अब मल्टिमिटर राखेको छु। इट इज प्रोड्युसिङ द आउटपुट अफ 5 भोल्ट है। अब यहाँ म भोल्टेज प्रोब युज गर्छु ताकि यो छिटो हुन्छ। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ, यसले निकाल्ने रिफरेन्स भोल्टेज भनेको चाहिँ इट इज इन द रेन्ज अफ 1.22 भोल्ट। हेर्नु है, यो अरु कुरा इग्नोर गर्नुस्, खाली VDC भन्ने कुरा पढ्नुस्। सो यो प्रोब राखेर हेर्दाखेरि के देखियो त, यो ओप्याम को एउटा नन इन्भर्टिङ इनपुट टर्मिनलमा कति छ त 1.22 भोल्ट छ DC भोल्टेज। अब अर्को ठाउँमा म त्यो प्रोबलाई लान्छु है। ल हेर्नु है, भोल्टेज प्रोबलाई लएर मैले अर्को ठाउँमा जोड्दाखेरि नि के छ त 1.22 भोल्ट नै आएको छ रिफरेन्स भोल्टेज। भनेपछि अहिले भर्खर जुन हामीले भर्चुअल सर्टको कन्सेप्टको कुरा गर्यौं त्यो त भ्यालिड रहेछ हैन। अब अझै फर्दर मोर हामी अगाडि हेरौं। अब यो पोइन्टको भोल्टेज भनेको नि त्यही नै हो, यो त अब्भियस कुरा छ। भनेपछि अब हामीलाई चाहिएको भोल्टेज यदि हामीले चाहिँ 5 भोल्ट भन्दा फरक ल्याउने हो भने we must make changes to the value of this RX and RY जुन हामीले अहिले मानेथ्यौं। अब यो भनेको करेन्ट मिरर कन्फिगरेसन हो हैन। अब यसको यो किन 20 भयो, किन 0.5 भयो भन्ने कुरा अब हामी यो कोर्समा डिस्कस गर्दैनौं। अहिले चाहिँ we take it for granted that the reference voltage is 1.22 volt and it is independent of the variation in temperature. It has the zero temperature coefficient characteristics भन्ने कुरा हो। अब हामीले पढेका हरेक सर्किटहरु तपाईले यसरी प्रोटियस, मल्टिसिम जस्ता सिमुलेटरहरुमा राखेर यु क्यान इजिली एनालाइज के अब कुन पोइन्टको भोल्टेज कति छ भनेर इजिली भोल्टेज प्रोब, करेन्ट प्रोब लगाएर तपाई मजासँग पावर धरि सिधै नाप्न सक्नुहुन्छ के। इनफ्याक्ट तपाईले अस्ति त्यो क्लास बी को चाहिँ ल्याब गर्नु भएको थियो नि, त्यो पावर लगाएर सिधै पावर प्रोब लगाएर मेजर पनि गर्न सक्नुहुन्छ। डाइरेक्ट कति पावर डिसिपेसन भछ भन्ने कुरा सिधै थाहा पनि पाउन सक्नुहुन्छ व्हेन यु आर रनिङ द सिमुलेसन है। सो सिमुलेसन टुलहरु राम्रोसँग युज गर्नु भयो भने तपाईको अन्डरस्ट्यान्डिङलाई चाहिँ इम्प्रुभ गर्न हेल्प गर्छ है त। सो म अझै अगाडि बढे। सो वी हैव जस्ट कम्प्लिटेड दिस टपिक ब्यान्ड ग्याप रिफरेन्स भोल्टेज सोर्स। अब हामी जाउँ भोल्टेज रेगुलेटर तिर र भोल्टेज रेगुलेटरमा पनि लेट्स फर्स्ट डिस्कस अबाउट दिस सिरिज भोल्टेज रेगुलेटर। अब शन्ट भोल्टेज रेगुलेटर चाहिँ सिलेबसमा चाहिँ छैन, तर हजुरहरु यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने शन्ट भोल्टेज रेगुलेटरको बारेमा मैले ह्यान्ड रिटन नोटमा राखिदिएको छु। यदि तपाईले चाहिँ क्लास मटेरियलको फोल्डरमा जानुभयो भने त्यहाँ ह्यान्ड रिटन नोट पनि छ है, जसमा चाहिँ नर्मल्ली स्लाइडमा भन्दा सर्टेन कुराहरु एक्स्ट्रा पनि छ। इन्ट्रेस्ट भयो भने पढ्न सक्नुहुन्छ है। अब सिरिज भोल्टेज रेगुलेटरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ देयर इज अ कन्ट्रोल एलिमेन्ट हैन इन बिट्विन इनपुट एन्ड आउटपुट। यो के हुन्छ भने इनपुट र आउटपुटको बीचमा चाहिँ सिरिजमा राखिन्छ कन्ट्रोल एलिमेन्टलाई।
त्यस्तो खालको भोल्टेज रेगुलेटरलाई वी कल इट सिरिज भोल्टेज रेगुलेटर। अब भोल्टेज रेगुलेटरको मुख्य उद्देश्य के हो भने आउटपुटलाई कन्स्ट्यान्ट राख्ने हो। अब नर्मल्ली के हुन्छ भने यसको इनपुट चाहिँ अलिकति भ्यारिङ खालको हुनसक्छ, अलिकति रिपल हुनसक्छ यसको इनपुटमा, बट वी मस्ट इन्स्योर द्याट आउटपुट इज कन्स्ट्यान्ट। र त्यो कन्स्ट्यान्ट मेन्टेन गर्नको लागि अरू कम्पोनेन्टहरू पनि चाहिन्छ। एउटा भनेको रिफरेन्स भोल्टेज सोर्स चाहिन्छ, अर्को भनेको स्याम्पलिङ सर्किटबाट आएको आउटपुट चाहिन्छ, र त्यो दुईटालाई कम्पेरेटरले कम्पेरिजन गरेर चाहिँ कन्ट्रोल इलिमेन्टमा कन्ट्रोल सिग्नल पठाउँछ। अनि त्यसपछि कन्ट्रोल इलिमेन्टले त्यही अनुसारको कन्ट्रोल गर्छ आउटपुट भोल्टेजलाई है त। सो फिगर सोज द ब्लक डायग्राम अफ सिरिज भोल्टेज रेगुलेटर। द सिरिज control element controls the amount of input that gets to the output. The output voltage is sampled by a circuit that provides a feedback voltage to be compared to a reference voltage. अब के हुन्छ भने मानम अब आउटपुट भोल्टेज कन्स्ट्यान्ट राख्न खोज्ने हो नि त हामीले त, केही कारणवश इनपुट बढेर आउटपुट पनि बढ्ने टेन्डेन्सी राख्यो रे। मानम इफ आउटपुट भोल्टेज इन्क्रिजेज अथवा ट्राइज टु इन्क्रिज, the comparator circuit provides control signal to the series control element to decrease the amount of output voltage, thereby maintaining the output voltage. So comparator ले यस्तो सिग्नल दिन्छ कि कन्ट्रोल इलिमेन्टले त्यो भोल्टेज घटाउनतिर लाग्छ। सो मानम 0.5 भोल्टले आउटपुट भोल्टेज बढ्ने टेन्डेन्सी राख्यो भने त्यतिले नै घटाइदिएर ब्यालेन्स गरिदिन्छ भन्न खोजे के। सो यसको अझै हामी रियल सर्किटबाट यो कुरा अझ क्लियर हुन्छ। इफ द आउटपुट भोल्टेज डिक्रिजेज, the comparator circuit provides control signal to the series control element to increase the amount of output voltage, thereby maintaining the output voltage. So output voltage घट्न खोज्यो भने त्यसलाई बढाएर ब्यालेन्स गरिन्छ भन्न खोजेको। अब ट्रान्जिस्टर सिरिज रेगुलेटरकै सर्किटबाट हामी यो कुरामा अझ क्ल्यारिटी पाउन खोजौं। सो यो एउटा सिरिज रेगुलेटर हो युजिङ अ ट्रान्जिस्टर, बाइपोलर जंक्सन ट्रान्जिस्टर है। अब यसलाई किन ट्रान्जिस्टर सिरिज रेगुलेटर भनियो भन्दाखेरि अ ट्रान्जिस्टर इज केप्ट इन सिरिज बिट्विन इनपुट एन्ड आउटपुट भोल्टेज, त्यही भएर यसलाई ट्रान्जिस्टर सिरिज रेगुलेटर भनियो है। अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ दिस Q1 द ट्रान्जिस्टर Q1 एक्ट्स एज अ सिरिज कन्ट्रोल इलिमेन्ट है। अनि यहाँ यो भिजेड भनेको जिनर डायोडको भोल्टेज हो। द जिनर डायोड एक्ट्स एज अ रिफरेन्स भोल्टेज सोर्स। अब यसले जुन इनपुट पाउँछ त्यो इनपुटले चाहिँ के गर्ने काम गर्छ त, जिनर डायोडलाई पनि तपाईको के गर्ने काम गर्छ त, ब्रेकडाउनमा राख्ने काम गर्छ, जसको कारणले जिनर डायोडको एकरसमा चाहिँ कन्स्ट्यान्ट भोल्टेज आउने भयो। अब रेसिस्टर आर थ्रु चाहिँ करेन्ट लिमिटिङको कुरा हुन्छ। अब Q1 भन्ने ट्रान्जिस्टरको बेस इमिटर भोल्टेज ड्रप भनेको VBE1 हो। अनि आरएल भनेको हाम्रो चाहिँ लोडबाट बग्ने करेन्ट भयो हैन। आरएल भनेको लोड रेसिस्टेन्स भयो, आईएल भनेको लोडबाट बग्ने करेन्ट भयो। अब यो सर्किट यस्तो तरिकाले कन्फिगर गरिएको छ कि Q1 बाट जुन इमिटर करेन्ट आउँछ IE1, त्यो इमिटर करेन्ट नै गएर लोडमा जाने हो। भनेपछि इमिटर करेन्ट बढ्यो भने लोड करेन्ट बढ्छ, इमिटर करेन्ट घट्यो भने लोड करेन्ट पनि घट्छ। अनि यहाँ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ यो सर्किटमा चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ, तपाईँले केभीएल लगाउन पनि सक्नुहुन्छ हैन। यो मैले अहिले यहाँ लेख्न लागेको रिलेसन चाहिँ तपाईँले केभीएल नोड मेथड जसरी निकाले पनि यहाँबाट तपाईँले के पाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो V0 भनेको चाहिँ VZ माइनस VBE1 हुन्छ। अथवा यसलाई यसरी लेख्न पनि सकिन्छ, VBE1 भनेको चाहिँ के हो त, VZ माइनस V0। यसलाई एकदम सिम्पल तरिकाले बुझ्न सक्नुहुन्छ तपाईले। ट्रान्जिस्टरको बेसतिर VZ छ, इमिटरतिर V0 छ, अनि बेस इमिटर भोल्टेज ड्रप भनेको त्यो दुईटाको डिफरेन्स त हो नि हैन। सो VZ माइनस V0 भनेको के हो त, VBE1 हो। Q1 को बेस इमिटर भोल्टेज ड्रप भनेको के रहेछ त, VZ माइनस V0 रहेछ। सो यसलाई जसरी पनि तपाईँ डिराइभ गर्न सक्नुहुन्छ। सो रिलेसन चाहिँ यही नै आउने भयो अल्टिमेटली। अब यहाँबाट सर्टेन कुराहरू हामी बुझ्न जरुरी छ है। सो सबभन्दा पहिला त लेट्स डिस्क्राइब द सर्किट। फिगर shows the circuit diagram of simple transistor series regulator. In this circuit, Zener diode provides reference voltage, whereas transistor Q1 forms the series control element. अब यहाँ चाहिँ सैम्पलिङ नेटवर्क चाहिँ एब्सेन्ट छ है। सो अब अगाडि हेरौँ। When the output voltage decreases रे ल, मानम केही कारणले गर्दा आउटपुट भोल्टेज घट्ने टेन्डेन्सी राख्यो रे ल, लेट्स एज्युम दैट है। सो केही कारणवश आउटपुट भोल्टेज घट्ने टेन्डेन्सी राख्यो रे।
सो आउटपुट भोल्टेज घट्ने बित्तिकै मैले माथि यो हाइलाइट गरेको फर्मुलाले के भन्छ, इफ आउटपुट भोल्टेज डिक्रिजेज VBE1 के हुन्छ त, बेस इमिटर भोल्टेज ड्रप इन्क्रिज हुने भयो, किनभने फर्मुलाले त्यही भन्छ। सो बेस इमिटर भोल्टेज ड्रप अफ ट्रान्जिस्टर Q1 के हुने भयो त, इन्क्रिज हुने भयो। सो ट्रान्जिस्टर Q1 को बेस इमिटर भोल्टेज ड्रप बढ्नु भनेको के हो, त्यसले मोर कन्डक्सन गर्नु हो भनेको, त्यसको इमिटर करेन्ट अझ बढ्नु हो। इमिटर करेन्ट बढ्ने बित्तिकै के हुने भयो त, त्यसको अब लोड करेन्ट पनि, यो सर्किटको पनि लोड करेन्ट पनि बढ्ने भयो। सो लोड करेन्ट बढ्ने बित्तिकै RL को भोल्टेज पनि फेरि बढेर त्यही ठाउँमा ब्यालेन्स आउने भयो। सो आउटपुट भोल्टेज घट्न खोज्दा फेरि त्यसलाई ब्यालेन्समा ल्याइदियो के। सो जतिले घट्न खोजेको थियो त्यतिले नै बढाएर ब्यालेन्स गरिदिन्छ। भनेपछि आउटपुट भोल्टेज घट्न खोज्न पाएको छैन, त्यसलाई फेरि ब्यालेन्स गरिदिने काम यो सर्किटको कन्फिगरेसनले गर्ने भयो। हेर्नु त, अब यही कुराको डिस्क्रिप्सन हो। व्हेन आउटपुट भोल्टेज डिक्रिजेज बेस इमिटर भोल्टेज ड्रप अफ Q1 इज इन्क्रिज्ड, एज अ रिजल्ट Q1 कन्डक्ट्स मोर, thereby raising द आउटपुट भोल्टेज। सो ल्याङ्ग्वेजमा अलिकति कुराहरू डाइरेक्ट लेखिएको छ। सो यो म्याथमेटिकल नोटेसनले चाहिँ तपाईँले इजिली यसलाई याद गर्न सक्नुहुन्छ है। लाइकवाइज आउटपुट भोल्टेज बढ्न पनि सक्छ, केही कारणवश आउटपुट भोल्टेज बढ्न सक्छ। आउटपुट भोल्टेज बढ्यो भने बेस इमिटर भोल्टेज ड्रप के हुन्छ त, घट्छ हैन। बाइ लुकिङ एट द फर्मुला, बेस इमिटर भोल्टेज ड्रप अफ ट्रान्जिस्टर Q1 घट्छ। त्यो हुने बित्तिकै यसले लेस कन्डक्ट गर्ने भयो भनेको यसको इमिटर करेन्ट के हुने भयो त, घट्ने भयो। यसको इमिटर करेन्ट घट्ने बित्तिकै के हुने भयो त, यसको लोड करेन्ट पनि घट्ने भयो। र लोड करेन्ट घट्ने बित्तिकै आउटपुट भोल्टेज पनि के हुने भयो त, घट्ने भयो। भनेको आउटपुट भोल्टेज घट्न खोज्दा बढाएर ब्यालेन्स गरिदिन्छ, आउटपुट भोल्टेज बढ्न खोज्दाखेरि घटाएर ब्यालेन्स गरिदिन्छ। सो हेन्स द नेट इफेक्ट इज द्याट आउटपुट भोल्टेज रिमेन्स कन्स्ट्यान्ट अर रेगुलेटेड। र यो एकदमै सानो रिपलको कुरा हामी गरिरहेछौँ है, एकदम त्यो सानो रेन्जमा हुन्छ। ओसिलोस्कोपमा राखेर एकदम ठुलो स्केलमा हेऱ्यो भने मात्रै देखिने खालको रिपल हुन्छ के। सो त्यसलाई पनि यसले चाहिँ के गरिदिने रहेछ त, ब्यालेन्स गरिदिने रहेछ। अब अर्को छ इम्प्रुभड ट्रान्जिस्टर सिरिज रेगुलेटर। सो इम्प्रुभ ट्रान्जिस्टर सिरिज रेगुलेटरमा चाहिँ एडिसनल एउटा अर्को ट्रान्जिस्टर राखिन्छ है, अनि त्यहाँ चाहिँ स्याम्पलिङ नेटवर्क पनि छ। जस्तै हेर्न सक्नुहुन्छ तपाईँ, R1 र R2 ले चाहिँ एउटा भोल्टेज डिभाइडर फर्मेसन गरेको छ। सो लेट्स कल दिस नोड X। सो X भन्ने नोडमा हुने भोल्टेज ड्रप भनेको चाहिँ हामी भोल्टेज डिभाइडर रुल लगाएर हामी पत्ता लगाउन सक्छौँ। सो Vx बराबर V0 टाइम्स R2 डिभाइडेड बाई R1 प्लस R2 भन्न सकिन्छ हामीले। अब यो R2 डिभाइडेड बाई R1 प्लस R2 भनेको के हो त, इट इज अ फिडब्याक फ्याक्टर। र यहाँ यो फिडब्याक फ्याक्टरलाई बिटाले डिनोट गरिराखिएको छ। सो इट इज इम्पोर्टेन्ट टु नोट द्याट दिस बिटा इज डिफ्रेन्ट फ्रम द बिटा फर ट्रान्जिस्टर है। सो BJT को बिटा र यो बिटा फरक कुरा हो, त्यो कुरामा झुक्किन भएन। सो दिस इज द फिडब्याक फ्याक्टर बिटा। भनेपछि R2 भन्ने रेसिस्टरमा हुने भोल्टेज ड्रपलाई हामी के भन्न सक्छौँ त, बिटा V0 भन्न सक्छौँ। इट इज अल्सो द भोल्टेज एट नोड X विथ रेस्पेक्ट टु ग्राउन्ड हैन। र यो चाहिँ R2 मा हुने भोल्टेज ड्रप हो भन्न सक्छौँ, जसमा बिटा भनेको के रहेछ त, R2 बाई R1 प्लस R2 रहेछ, रेसिस्टरको रेसियो रहेछ हैन। अब के हुन्छ भन्दाखेरि चाहिँ लेट्स एप्लाई KVL इन दिस लुप। यो लुपमा यदि तपाईँले KVL लगाउनु भयो भने यु विल इन्ड अप गेटिङ दिस फर्मुला। सो बिटा V0 के हुने भयो त, बिटा V0 बराबर बेस इमिटर भोल्टेज ड्रप अफ ट्रान्जिस्टर Q2 VBE2 प्लस VZ हुने भयो। हेर्नु, अब यो VZ भनेको जिनर डायोडको भोल्टेज भयो। नर्मल्ली के गरिन्छ भने जिनर डायोडलाई कन्डक्सन गराइन्छ। जिनर डायोडलाई यो RZ को थ्रु ब्रेकडाउनमा राख्नको लागि यो सर्किटले चाहिँ रोल खेल्छ। सो जिनर डायोड इज केप्ट इन ब्रेकडाउन इन अर्डर टु प्रोभाइड द कन्स्ट्यान्ट रिफरेन्स भोल्टेज। सो रिफरेन्स भोल्टेजको काम केले गर्ने रहेछ त, जिनर डायोडको भोल्टेजले गर्ने रहेछ। अब यहाँ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ Q2 को कलेक्टर करेन्ट, Q2 को कलेक्टर करेन्ट र Q1 को बेस करेन्ट, Q1 को बेस करेन्ट दे आर रिलेटेड है। सो सप्लाईतिरबाट आएको करेन्ट भनेको के हुन्छ त, Q1 को बेसमा जाँदो रहेछ, अथवा अनि त्यसको सर्टेन पोर्सन चाहिँ के हुँदो रहेछ त, Q2 को कलेक्टरमा जाँदो रहेछ। अनि Q1 को इमिटर करेन्ट भनेको चाहिँ अहिले जस्तो लोडतिर जाने हुन्छ। सो Q1 बाट निस्केको इमिटर करेन्ट भनेको चाहिँ IE1 हो, र एन्ड इट इज रिलेटेड टु द लोड करेन्ट।
अब यो सर्किटमा कसरी काम हुन्छ लेट्स सी है त। सो फिगर सोज द पहिला त्यसको डिस्क्रिप्सन हेरौँ। फिगर shows the circuit diagram of improved transistor series regulator. In this circuit, resistor R1 and R2 acts as a sampling network with Zener diode providing a reference voltage. The transistor Q2 controls the base current to the transistor Q1 to vary the current passed by transistor Q1 to maintain the output voltage constant. अब सबभन्दा पहिला त यो अपरेसनको स्टेटमेन्टलाई ख्याल गरौँ। सो यसलाई म म्याथमेटिकल्ली देखाउँछु। मानम केही कारणवश आउटपुट भोल्टेज इफ द आउटपुट भोल्टेज ट्राइज टु इन्क्रिज रे। सो मानम केही कारणवश आउटपुट भोल्टेज बढ्न खोज्यो रे, V0 बढ्न खोज्यो रे। सो आउटपुट भोल्टेज बढ्न खोज्यो भने के हुन्छ त, बीटा V0 पनि बढ्छ, स्याम्पल भएको भोल्टेज पनि के हुने भयो त, इट विल इन्क्रिज। भनेको द भोल्टेज स्याम्पल्ड बाई रेसिस्टर्स R1 एन्ड R2 विल अल्सो इन्क्रिज। अब यो बीटा V0 बढ्यो भने के हुन्छ त, बीटा V0 बढ्यो भने बेस इमिटर भोल्टेज अफ ट्रान्जिस्टर Q2 पनि बढ्ने भयो, किनभने VZ त कन्स्ट्यान्ट छ। सो बीटा V0 बढ्यो भने बेस इमिटर भोल्टेज ड्रप अफ ट्रान्जिस्टर Q2 पनि बढ्नै पर्यो। भनेको VBE2 के हुन पर्यो त, Q2 भन्ने ट्रान्जिस्टरको बेस इमिटर भोल्टेज ड्रप चाहिँ के हुने पर्यो त, बढ्नु पर्यो। अब Q2 भन्ने ट्रान्जिस्टरको बेस इमिटर भोल्टेज ड्रप बढ्ने बित्तिकै यसको कलेक्टर करेन्ट बढ्ने भयो। सो Q2 भन्ने ट्रान्जिस्टरको कलेक्टर करेन्ट यानी कि IC2 पनि के हुने भयो त, बढ्ने भयो। अब त्यही सोर्स करेन्ट आएर Q1 को बेसमा र Q2 को कलेक्टरमा जाने हो। अब Q2 को कलेक्टर करेन्ट बढ्नु भनेको के हो त, Q1 भन्ने ट्रान्जिस्टरको बेस करेन्ट घट्नु हो। सो बेस करेन्ट के हुनु हो त, घट्नु हो। Q1 भन्ने ट्रान्जिस्टरको बेस करेन्ट घट्ने बित्तिकै Q1 भन्ने ट्रान्जिस्टरबाट निस्केको इमिटर करेन्ट पनि घट्ने भयो। अब Q1 भन्ने ट्रान्जिस्टरबाट निस्केको इमिटर करेन्ट घट्ने बित्तिकै यसबाट लोड करेन्ट पनि घट्ने भयो। सो लोड करेन्ट घट्ने बित्तिकै के हुने भयो त, भोल्टेज के हुने भयो त, भोल्टेज पनि घट्ने भयो। भनेपछि आउटपुट बढ्न खोज्यो भने के हुने रहेछ त, त्यसलाई घटाउने काम गरिदो रहेछ। सो इन दिस वे दिस सर्किट वर्क्स। र अर्को केसमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ। आउटपुट घट्न खोज्यो भने चाहिँ त्यसलाई चाहिँ अल्टिमेटली बढाउन खोजिन्छ हैन। र यहाँ चाहिँ के हुँदो रहेछ त, घट्न खोज्यो भने बढाउन खोजिदो रहेछ, बढ्न खोज्यो भने चाहिँ घटाउन खोजिदो रहेछ आउटपुटलाई। अल्टिमेटली त्यो ब्यालेन्स हुने भयो। सो देयर बाई मेन्टेनिङ द आउटपुट भोल्टेज। अब फ्रम द सर्किट डायग्राम, त्यो अहिले भर्खर हामीले केभीएल लगाएर निकालेको रिलेसन हो यो। बीटा V0 बराबर VB2 प्लस VZ। अब यो भनेको फेरि के पनि हो त, फेरि R2 डिभाइडेड बाई R1 प्लस R2 टाइम्स V0 हो। अब हामीले चाहिँ फर्स्ट टर्म र लास्ट टर्मलाई रिअरेन्ज गर्न सक्छौँ यसरी। V0 बराबर R1 प्लस R2 डिभाइडेड बाई R2 टाइम्स VB2 प्लस VZ। दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द आउटपुट भोल्टेज अफ इम्प्रुभ ट्रान्जिस्टर सिरिज रेगुलेटर। सो अब हामीलाई कति आउटपुट भोल्टेज चाहियो भन्ने कुरा चाहिँ जिनरको भोल्टेज ड्रप अनि VB2 र अनि R1 र R2 को रेसियो हुने भयो। सो R1 र R2 हाम्रो कन्ट्रोलमा हुन्छ, VZ पनि हाम्रो कन्ट्रोलमा हुन्छ। भनेपछि हामीलाई जति आउटपुट चाहियो त्यही अनुसारको हामी सर्किट डिजाइन गर्न सक्दा रहेछौँ। र नर्मल्ली त्योभन्दा हायर इनपुट हामी दिनुपर्ने हुन्छ। जस्तै मैले 5 भोल्टको आउटपुट निकाल्न खोजिरहेको छु भने त्योभन्दा कम्तीमा 2-3 भोल्ट बढी इनपुट दिनुपर्ने हुन्छ। सो एज टु मेन्टेन अल द ड्रप हैन इन द ट्रान्जिस्टर। अब अगाडि बढौँ। अब अर्को इम्पोर्टेन्ट सर्किट छ करेन्ट लिमिटिङ सर्किट भन्ने। सो सिरिज रेगुलेटरमा यो ओप्याम्प राखेर बनाएको सिरिज रेगुलेटर चाहिँ मैले यहाँ पढाएको छैन हैन। सो त्यो तपाईहरुले हेर्न सक्नुहुन्छ। बोइल स्टेटको किताबबाट हेर्नु होला, त्यसको बारेमा अलिकति डिस्क्रिप्सनहरु तपाईले पाइहाल्नुहुन्छ, नभए मेरो नोटमा पनि हेर्नु होला, त्यहाँ पनि छ है। सो अहिले चाहिँ हामी यसको करेन्ट लिमिटिङको कुरा मात्रै फोकस गर्छौं। सो यो सर्किट भनेको इट इज द सर्किट फर करेन्ट लिमिटिङ। र करेन्ट लिमिटिङ भनेको करेन्ट सर्ट सर्किट भएर करेन्ट एकदमै बढ्ने कन्डिसनमा चाहिँ करेन्ट लिमिटिङ सर्किट इज युज्ड। इट इज युज्ड फर सर्ट सर्किट प्रोटेक्सन। मानम केही कारणले गर्दाखेरि सर्किटमा चाहिँ अब यसको हुन्छ नि लोड रेसिस्टेन्स चाहिँ ल मानम 0 भइदियो रे, ल केही कारणवश हैन, एउटा यसको एउटा इन्ड गएर अर्को इन्डमा सर्ट भइदिएर होला, अथवा इफेक्टिभ रेसिस्टेन्स 0 भइदिएर होला, चट्याङ परेर होला, अथवा फर वाट एभर रिजन मानम लोडमा सर्ट सर्किट भयो। सो लोडमा सर्ट सर्किट हुने बित्तिकै त यो IL टेन्स टु इन्फिनिटी। आइडियल्ली त IL त इन्फाइनाइट हुनु पर्यो।
V0/0 भनेको त इन्फिनिटी हो। सो भन्न खोजेको तात्पर्य के हो भने करेन्ट विल इन्क्रिज भेरी सार्पली है। सो एकदमै धेरै बढ्ने टेन्डेन्सी राख्छ करेन्ट। अब यो लोड करेन्टलाई सप्लाई गर्नको लागि Q1 बाट धेरै करेन्ट तानिने त हो नि हैन। सो IE1 विल इन्क्रिज र्यापिडली। Q1 ले पनि त्यही अनुसारको कन्डक्ट गर्ने भयो। अब जब यो करेन्ट बढ्छ तब RSC मा हुने भोल्टेज ड्रप पनि बढ्दै जाने भयो। दिस रेसिस्टर इज कल्ड एज सर्ट सर्किट सेन्सिङ रेसिस्टर। र यो सर्ट सर्किट सेन्सिङ रेसिस्टरमा भोल्टेज ड्रप बढ्ने भयो। अब यो रेसिस्टरमा भोल्टेज ड्रप बढ्ने बित्तिकै ट्रान्जिस्टर Q2 अन हुन थाल्छ। अब VBE2 Q2 भन्ने ट्रान्जिस्टरमा चाहिँ बेस इमिटर बीच चाहिँ भोल्टेज ड्रप हुने भयो, जसको कारणले गर्दाखेरि चाहिँ यसले पनि कन्डक्ट गर्ने भयो। अब यसले कन्डक्ट गर्न थाल्ने बित्तिकै यसको कलेक्टरबाट करेन्ट बग्छ, IC2 बराबरको करेन्ट बग्छ। सो Q2 ले धेरै कन्डक्ट गर्न थाल्ने बित्तिकै के हुने भयो त Q1 को बेस करेन्ट घट्ने भयो। सो Q2 र Q1 त्यस्तो तरिकाले चाहिँ काम गरिरहेछ। सो अब Q1 को बेस करेन्ट घट्ने बित्तिकै Q1 बाट बग्ने इमिटर करेन्ट पनि घट्छ। Q1 बाट बग्ने इमिटर करेन्ट घटेपछि के हुने भयो त करेन्ट लिमिटेड हुने भयो कि। सो सर्ट सर्किट हुने कन्डिसनमा चाहिँ करेन्ट एकदमै रिड्युस हुने भयो। यसरी चाहिँ सर्ट सर्किट हुनबाट, सर्ट सर्किटमा अब ड्यामेज हुनबाट जोगाउने भयो कि। सो फर इक्जाम्पल Q1 भन्ने ट्रान्जिस्टरको त एउटा म्याक्सिमम लिमिट हुन्छ नि त डेटा सिटमा। सर्ट सर्किट भएर यसको म्याक्सिमम लिमिट क्रस भइदियो भने त Q1 त फिजिकल्ली ड्यामेज हुन सक्छ। त्यस्तो ड्यामेज हुनबाट जोगाउनको लागि सर्ट सर्किट प्रोटेक्सन चाहिने रहेछ, करेन्ट लिमिटिङ चाहिने रहेछ हैन। सो अब यहाँ के देखियो भन्दाखेरि चाहिँ व्हेनेभर RL इज 0 IL एकदमै बढ्ने रहेछ। IL बढ्ने बित्तिकै इमिटर करेन्ट अफ Q1 पनि एकदम बढ्ने रहेछ। अब यो IE1 भनेको त सर्ट सर्किट सेन्सिङ रेसिस्टर हुँदै लोडमा जाने हो। भनेपछि RSC मा हुने भोल्टेज ड्रपले के गर्ने रहेछ त अब VBE2 मा चाहिँ के हुने रहेछ त अब यसले चाहिँ त्यो VBE2 मेन्टेन गर्न हेल्प गर्ने रहेछ। त्यस्तो बेलामा Q2 अन हुने भयो। Q2 अन हुने बित्तिकै यसको कलेक्टर करेन्ट बग्ने भयो। यसको कलेक्टर करेन्ट बग्ने बित्तिकै यसले बेस करेन्ट घटाइदिने भयो Q1 को, अनि त्यो अगाडिको कुरा घट्ने भयो। नर्मल्ली अब इमिटर करेन्ट लोड करेन्ट सानो हुँदा यो RSC सर्ट सर्किट सेन्सिङ रेसिस्टर यस्तो तरिकाले डिजाइन गरिन्छ कि व्हेनेभर द भ्यालु अफ IE1 एन्ड IL आर इन द नर्मल रेन्ज, यसको ड्रप विल नट बी सफिसिएन्ट टु टर्न दिस Q2। सो Q2 चाहिँ यस्तो बेलामा मात्रै अन हुन्छ जब RSC को भोल्टेज ड्रप चाहिँ कन्सिडरेबल हुन्छ, इनफ टु टर्न अन द Q2। अरू बेलामा चाहिँ यो RSC को भ्यालु यस्तो तरिकाको डिजाइन गरिन्छ कि नर्मल करेन्टमा चाहिँ यो RSC मा हुने भोल्टेज ड्रपले चाहिँ Q2 लाई अनै गर्न सक्दैन। र सर्ट सर्किट हुने कन्डिसनमा मात्रै त्यो जुन बढी करेन्ट बग्छ त्यसले चाहिँ त्यहाँ गराउने ड्रपले चाहिँ म्याटर गर्ने रहेछ। सो दिस इज हाउ सर्ट सर्किट प्रोटेक्सन इज प्रोभाइडेड। अब यसको डिस्क्रिप्सन हेरौँ। करेन्ट लिमिटिङ सर्किट इज युज फर सर्ट सर्किट प्रोटेक्सन। Figure shows the circuit diagram of current limiting circuit. As the load current IL increases, the voltage drop across short circuit sensing resistor RSC is also increased. As a result, transistor Q2 turns on, diverting the base current to Q1. Thus, Q1 conducts less and load current through Q1 is reduced, thereby preventing any additional current to the load RL. Hence, the action of RSC and transistor Q2 provides limiting of the maximum load current. So, धेरै load current बग्न पाएन सर्ट सर्किट हुँदाखेरि पनि। सो यो चाहिँ एउटा एडभान्टेज रहेछ है। अब यो चाहिँ यो ओप्याम्प को रोल चाहिँ के हो भन्ने कुरा एक्चुअली बोइल स्टेटमा पनि हेर्नु होला। सो यो स्याम्पल भोल्टेज र रिफरेन्स भोल्टेजलाई कम्पेयर गर्छ र यदि यो चाहिँ प्लस यो भिजेड यदि Vx भन्दा ठुलो छ भने ओप्याम्पले चाहिँ पोजिटिभ हाई स्याचुरेटेड भोल्टेज दिन्छ। यदि भिजेड इज लेस देन यहाँ Vx हुनुपर्ने है। यदि भिजेड इज लेस देन Vx त्यस्तो बेलामा चाहिँ ओप्याम्पले चाहिँ नेगेटिभ स्याचुरेसन भोल्टेज दिन्छ है। सो यो ओप्याम्प इज युज्ड एज अ कम्पेरेटर है। त्यो कुरा चाहिँ तपाईहरुले यहाँ बुझ्नु पर्यो। सो भिजेड इज युज्ड एज अ रिफरेन्स सोर्स, ओप्याम्प इज युज्ड एज अ कम्पेरेटर, अनि यो R1 र R2 को कम्बिनेसन इज युज्ड एज अ स्याम्पलिङ नेटवर्क। सो यसको यो Q2 र RSC नराख्दाखेरि चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा सिरिज भोल्टेज रेगुलेटर युजिङ ओप्याम्प हुन्छ है। र यो RSC र Q2 को कम्बिनेसनले चाहिँ यहाँ के गर्ने भयो त सर्ट सर्किटको प्रोटेक्सन
अथवा चाहिँ सर्ट सर्किटमा बग्ने म्याक्सिमम करेन्टलाई चाहिँ लिमिट गर्ने काम गर्ने भयो। सो नर्मल्ली करेन्ट लिमिटिङ सर्किटबाट चाहिँ 4-5 मार्क्समा क्वेसन सोधिरहेछ है, पास्ट क्वेसन हेर्ने हो भने। अब हाम्रो यो च्याप्टरको लास्टतिरको टपिकतिर आयो हामी आइसी भोल्टेज रेगुलेटर्स भनेर। सो नर्मल्ली आइसी भोल्टेज रेगुलेटर भनेको चाहिँ यस्तो हुन्छ कि नर्मल्ली यसको 3टा पिन हुन्छ। एउटा पिनमा हामी इनपुट भोल्टेज दिन्छौँ, अर्को पिनबाट हामी आउटपुट लिन्छौँ र एउटा पिन चाहिँ के हुन्छ त ग्राउन्ड हुन्छ, विच इज कमन टु बोथ इनपुट एन्ड आउटपुट। झ्याप्पै हेर्दा यो ट्रान्जिस्टर जस्तै देखिन्छ बाहिरबाट है, तर अब हामी यसलाई यसको चाहिँ पार्ट नम्बर मोडल नम्बरले आइडेन्टिफाई गर्छौँ। अब हुनलाई आइसी भोल्टेज रेगुलेटरको हामी इन्टरनल्ली त्यति धेरै डिटेलमा त यो सिलेबसमा पढ्नु पर्दैन, तर एकचोटि बोर्ड इक्जाममा चाहिँ ड्र द ब्लक डायग्राम अफ आइसी भोल्टेज रेगुलेटर भनेर जाँचमा क्वेसन सोधे हुनाले मैले स्लाइडमा यो कुरा राखिदिएँ। सो नर्मल्ली कन्सेप्ट के हो भने आइसी भोल्टेज रेगुलेटरमा चाहिँ रेगुलेटरमा हुनुपर्ने सबै चिजहरू त्यो एउटा आइसी भित्र चाहिँ फेब्रिकेट गरेर राखिन्छ है। सो द भोल्टेज रेगुलेटर सर्किट विच आर एभाइलेबल इन द फर्म अफ सिंगल आइसी आर नोन एज आइसी भोल्टेज रेगुलेटर्स। जेनरली आइसी भोल्टेज रेगुलेटर्स आर एभाइलेबल एज अ 3 टर्मिनल आइसी भोल्टेज रेगुलेटर। यसमा के हुन्छ भने थर्मल शटडाउन एन्ड ओभरलोड प्रोटेक्सन इलिमेन्ट हुन्छ, त्यसपछि सिरिज कन्ट्रोल इलिमेन्ट हुन्छ हैन, अनि तपाईको त्यहाँ रिफरेन्स सोर्स हुन्छ, कम्पेरेटर हुन्छ। त्यो कम्पेरेटरले चाहिँ आउटपुटलाई र यो सोर्स रिफरेन्स सोर्सलाई कम्पेरिजन गरेर इरर भोल्टेज दिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ आउटपुटलाई कति बनाउनु पर्छ भन्ने कुरा चाहिँ सिरिज पास इलिमेन्टले चाहिँ कन्ट्रोल गर्छ। अब थर्मल शटडाउन र ओभरलोड प्रोटेक्सन चाहिँ ओभरहिटिङ भयो भने त्यो शटडाउन गर्नको लागि युज हुने सर्किट हो। जस्तै अब हाम्रो ल्यापटपमा पनि फ्यानले राम्रोसँग काम गरेन भने अटो शटडाउन फिचरहरू हुन्छ नि, त्यस्तै जस्तो कि। सो थर्मल्ली धेरै तात्यो भने शटडाउन गर्ने अथवा ओभरलोड हुँदा शटडाउन गर्ने खालको चाहिँ फिचर यसमा हुने भयो। सो दिस इज द ब्लक डायग्राम अफ आइसी भोल्टेज रेगुलेटर। अब यहाँ चाहिँ ग्राउन्ड देखाएको छैन है। सो ग्राउन्ड भन्ने हुन्छ, त्यो ग्राउन्ड चाहिँ यहाँ देखाएको छैन, ओन्ली इनपुट र आउटपुटलाई मात्रै देखाएको छ। सो यो सर्किटको ओभरअल ग्राउन्ड भनेको यसको ग्राउन्ड पिन हुने भयो है। अब हामी चाहिँ अलिकति यसलाई सजिलै तरिकाले बुझौँ, किनभने हामी त्यस्तो डिपमा हायर लेभलमा आइसी भित्रको पढ्ने खालको कोर्स छैन यो। सो एउटा हुन्छ हामीसँग फिक्स्ड पोजिटिभ आइसी भोल्टेज रेगुलेटर्स, जस्तै 78XX सिरिजका आइसीहरू चाहिँ फिक्स पोजिटिभ आइसी भोल्टेज रेगुलेटर्सहरू हुन्, जसमा यो लास्टको दुईटा एक्सले चाहिँ के रिप्रेजेन्ट गर्छ त आउटपुट भोल्टेज रिप्रेजेन्ट गर्छ। जस्तै 7805 भन्ने आइसी छ भने 7805 भन्ने आइसी छ भने यो 5 भन्ने चाहिँ आउटपुट भोल्टेज हो के। भनेपछि 7805 भनेको एउटा यस्तो आइसी हो जसले चाहिँ पोजिटिभ 5 भोल्ट दिन्छ आउटपुटमा। अब यसलाई दिने इनपुट भनेको इट मस्ट बी हायर देन 5 भोल्ट, नर्मल्ली 1-2 भोल्ट माथि नै हुनुपर्छ। सो 7805 आइसीलाई युज गरेर 5 भोल्ट यदि तपाईँले निकाल्ने हो भने दिस इज द वे यु कुड डु इट। अब यहाँ दुईटा क्यापासिटरहरू तपाईँले युज गर्नुपर्ने हुन्छ, डिकप्लिङ क्यापासिटर्स भन्छ। यिनीहरूको बारेमा तपाईँहरूले इन्स्ट्रुमेन्टेसनमा अझ डिटेलमा पढ्नु होला। अहिलेलाई के कुरा बुझ्नुहोस् त, 7805 आइसीलाई चलाउनको लागि चाहिँ के गर्नु पर्यो त, यु हेभ अ इनपुट टर्मिनल, अर्को भनेको यु हेभ आउटपुट टर्मिनल, अनि यु हेभ अ ग्राउन्ड टर्मिनल। सो इनपुट भोल्टेज दिनुहुन्छ, नर्मल्ली तपाईँलाई चाहिने आउटपुट भन्दा अलिकति धेरै नै हुनुपर्छ इनपुट। सो 7805 आइसी युज गर्नुभयो भने यसको आउटपुटमा कति भोल्ट आउने भयो त +5 भोल्ट आउने भयो है। अब 7805 जस्तै अर्को 7806 भन्ने हुन्छ, त्यसले 6 भोल्ट आउटपुट दिन्छ। त्यस्तै 7808 भन्ने हुन्छ, त्यसले 8 भोल्ट आउटपुट दिन्छ। 7810 भन्ने हुन्छ, यसले 10 भोल्ट आउटपुट दिन्छ। त्यस्तै 7812 भन्ने हुन्छ, यसले 12 भोल्ट आउटपुट दिन्छ एन्ड सो अन। नर्मल्ली यति आउटपुट आउनको लागि योभन्दा अलिकति बढी नै इनपुट हुनुपर्छ। सो 2.3 नै बढी भयो हैन। सो त्यसरी चाहिँ तपाईले अब यो यसको अझ डिटेल हेर्ने हो भने चाहिँ म्यानुफ्याक्चरर्सको डेटा सिट नै हेर्नुपर्ने भयो हैन। अझ एकदम मोर एक्चुअल, मोर प्रिसाइज र मोर लेटेस्ट भ्यालु चाहिन्छ भने यु निड टु रिफर टु द म्यानुफ्याक्चरर्स डेटा सिट। त्यस्तै अर्को हुन्छ नेगेटिभ भोल्टेज रेगुलेटर। जस्तै अब 79XX सिरिजका चाहिँ आइसीहरू भनेका के हुन् त, दे आर द फिक्स्ड नेगेटिभ भोल्टेज रेगुलेटर, जसमा चाहिँ द भ्यालु अफ XX डिनोट्स द नेगेटिभ भोल्टेज। जस्तै 7905 भन्ने आइसीमा चाहिँ अब यु क्यान एप्लाई नेगेटिभ भोल्टेज, ग्राउन्ड हुन्छ
अनि यसको आउटपुटमा चाहिँ तपाईलाई चाहिने नेगेटिभ भोल्टेज आउने भयो। सो 7905 को आउटपुट के हुने भयो त -5 भोल्ट हुने भयो। सो युज अफ 7905 IC टु गेट -5 भोल्ट DC आउटपुट। सो अब 7905 भन्यो भने -5 हुनु पर्यो, 7906 भन्यो भने -6 हुनु पर्यो, एन्ड सो अन। र अझ मोर हायर नेगेटिभ इनपुट तपाईले दिनु पर्यो। अब हामी जाउँ एडजस्टेबल आइसी भोल्टेज रेगुलेटर भनेर। यो पक्नु है, यो यहाँ यसले डिस्टर्ब गर्यो, किन आइरहेछ यो? ओके, देखिराख्नु भएको छ? मलाई कसैले फिडब्याक दिनु त। स्क्रिन देखिरहेछ? देखिएको छ सर। ल, सो अब हाम्रो टपिक हो एडजस्टेबल आइसी भोल्टेज रेगुलेटर। अब प्र्याक्टिकल्ली हामीलाई के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई आउटपुट भोल्टेज एउटा रेन्जमा चाहिरहेको हुन्छ के। सो कहिले 5 चाहिएला, कहिले 6 चाहिएला, कहिले 7 चाहिएला। अब फिक्स्ड आइसी भोल्टेज रेगुलेटर युज गर्दाखेरि चाहिँ हामीलाई समस्या हुन्छ, किनभने 7805 आइसीले त 5 भोल्ट मात्रै आउटपुट दिने भयो, 7808 ले 8 भोल्ट मात्रै आउटपुट दिने भयो। तर हामीलाई रियलमा चाहिने आउटपुट भोल्टेज त भेरिएबल हुन सक्छ। अब त्यसलाई मेबी हामी पोटेन्सियोमिटरबाट भेराइ गर्न सक्छौँ। सो हामीले चाहिएको रेन्जमा चाहिँ हामीलाई चाहिँ यदि आउटपुट भोल्टेज निकाल्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ वी निड टु युज एडजस्टेबल आइसी भोल्टेज रेगुलेटर, एन्ड LM317 IC इज वान अफ द एडजस्टेबल आइसी भोल्टेज रेगुलेटर्स। सो अब हेरौँ, द भोल्टेज रेगुलेटर्स that allow user to set the output voltage to a desired regulated value are known as adjustable voltage regulator. LM317, for example, can be operated with output voltage regulated at any setting over the range of voltage from 1.2 volt to 37 volt. भनेपछि LM317 युज गरेर तपाईले आउटपुट भोल्टेजलाई 1.2 भोल्ट देखि 37 भोल्टको रेन्जमा चाहिँ निकाल्न सक्नुहुन्छ। Figure below shows how regulated output voltage of LM317 can be set. LM317 को this is the connection. You can have two resistors R1 र R2. Normally हामी R1 लाई फिक्स राखेर R2 लाई भेरिएबल राख्छौं, अनि हामी के गर्छौं त आउटपुट भोल्टेजलाई कन्ट्रोल गर्छौं। सो LM317 IC को तीनटा पिन हुँदो रहेछ, एउटा इनपुट पिन, अर्को आउटपुट पिन, अनि अर्को चाहिँ के त थर्ड टर्मिनल चाहिँ के हो त एडजस्टेबल पिन हुने रहेछ। सो एडजस्टेबल टर्मिनललाई चाहिँ हामी के गर्छौं त R1 र R2 बीचको नोडमा लगाएर कनेक्ट गर्छौं। नर्मल्ली के हुन्छ भने LM317 को आउटपुट पिन र एडजस्टेबल पिनको बीचमा एउटा रिफरेन्स भोल्टेज जेनेरेट हुन्छ, एन्ड दैट भोल्टेज इज द भोल्टेज ड्रप अक्रस रेसिस्टर R1 हैन। अब के भइदिन्छ भन्दाखेरि चाहिँ रेसिस्टर R1 मा हुने भोल्टेज ड्रप भनेको चाहिँ Vref भनेको R1 मा हुने ड्रप, त्यही भएर Vref भनेको के हुने भयो त Vref बराबर V0 टाइम्स R1 डिवाइडेड बाइ R1 प्लस R2. सो दिस इज नथिङ बट अ भोल्टेज डिवाइडर रुल। भनेपछि यहाँबाट के आउने भयो त V0 बराबर अब R1 प्लस R2, अब यसलाई रेसिप्रोकल गर्नु पर्यो, R1 प्लस R2 डिवाइडेड बाइ R1 हुने भयो टाइम्स Vref हुने भयो हैन। And therefore it is equal to Vref times 1 plus R2 by R1 हुने भयो। नर्मल्ली अब यो Vref भनेको चाहिँ एउटा यसको भ्यालु हुन्छ, डाटा सिटमा उल्लेख गरिएको हुन्छ। अनि त्यस्तै अब R2 मा हुने ड्रप भनेको चाहिँ के हुन्छ भने एडजस्टेबल पिनबाट आएको ड्रप हुन्छ R2 मा। सो हामीले R1 मा हुने ड्रप निकाल्यौं, अब R2 मा हुने ड्रप पनि निकालौं। सो के हुने भयो भने यो टोटल गरेपछि के आउने भयो त V0 को भ्यालु आउने भयो। सो V0 को भ्यालु भनेको चाहिँ वास्तवमा दिस प्लस यो R2 मा हुने भोल्टेज ड्रप भयो। अब नर्मल्ली यो एडजस्टेबल करेन्ट भनेको चाहिँ एकदमै कम हुन्छ, यसको चाहिँ भ्यालु चाहिँ यदि टिपिकल भ्यालु हेर्ने हो भने चाहिँ 100 माइक्रो एम्पियर हुँदो रहेछ। Vref को भ्यालु चाहिँ 1.25 भोल्ट हुँदो रहेछ। सो since IADJ is very small, the voltage drop across resistor R2 can be ignored. So यो voltage drop को value यदि सानो हुन्छ कि it can be ignored. So therefore we can approximate our output voltage by this formula. So output voltage V0 बराबर Vref times 1 plus R2 by R1. र normally reference voltage Vref को value कति हुने भयो त for LM317 IC
1.25 हुने भयो। सो क्वेसनले यदि भ्यालु नै दिएन भने पनि हामीले यो 1.25 चाहिँ याद गर्नु पर्यो हैन। अब यसको न्युमेरिकल अहिले एकछिनमा गरौँला अनि क्लियर हुन्छ। सो त्योभन्दा अगाडि एउटा अझै लास्ट थ्योरी छ, त्यसलाई हामी कभर गरौँ है त। सो अब हामी चाहिँ लास्ट एउटा डेरिभेसन गर्छौँ यो च्याप्टरमा, एन्ड द्याट डेरिभेसन इज फर भोल्टेज स्टेबिलिटी फ्याक्टर। सो भोल्टेज स्टेबिलिटी फ्याक्टर सहित अरू दुईटा स्टेबिलिटी के अरे अरू फ्याक्टरहरू बन्छ, त्यसको पनि हामी डेफिनेसन लिएर अनि डेरिभेसनतिर जाउँला। सो भोल्टेज स्टेबिलिटी फ्याक्टर भनेको के हो त? So voltage stability factor is denoted by SB and it is defined as the ratio of change in output voltage to change in input voltage at constant load current and temperature. So यसलाई चाहिँ SB ले डिनोट गरिन्छ। सो माथि त्यही कुरालाई मैले शब्दमा लेखिदिएको छु है। सो यो तपाईहरुलाई जाँचमा लेख्नलाई सजिलो होला यदि यस्तो कुराहरु केही आयो भने। त्यस्तै अर्को हुन्छ टेम्परेचर स्टेबिलिटी फ्याक्टर। Temperature stability factor is defined as the ratio of change in output voltage to change in temperature at constant अरु कुराहरु यानी कि constant load current र constant input voltage। त्यस्तै आउटपुट रेसिस्टेन्स अथवा इम्पिडेन्स भनेको चाहिँ चेन्ज इन आउटपुट भोल्टेज टु चेन्ज इन लोड करेन्ट हो। यदि लोड भोल्टेजलाई नै हामी आउटपुट भोल्टेज भनेर डिफाइन गरिरहेछौँ भने एट कन्स्ट्यान्ट अरु कुराहरु यानी कि इनपुट र टेम्परेचर। अब यहाँबाट के थाहा पाउन सकिन्छ भन्दाखेरि चाहिँ डेल्टा भी नट भनेको चेन्ज इन आउटपुट भोल्टेज भनेको के हो त? भोल्टेज स्टेबिलिटी फ्याक्टर टाइम्स चेन्ज इन इनपुट भोल्टेज डेल्टा VI हो। त्यस्तै अब डेल्टा भी नट भनेको के हुन्छ त? टेम्परेचर स्टेबिलिटी फ्याक्टर ST टाइम्स चेन्ज इन टेम्परेचर हुन्छ। त्यसपछि डेल्टा भी नट भनेको चाहिँ इन टर्म्स अफ आउटपुट रेसिस्टेन्स के हो त? R नट टाइम्स चेन्ज इन लोड करेन्ट IL हुने भयो। अब डेल्टा भी नट भनेको रेगुलेटरको लागि जति सक्दो सानो त्यति राम्रो। 0 भइदिए त बेस्ट, तर 0.000001 भइदियो भने पनि अब त्यो खास राम्रो चाहिँ हैन, तर सकेसम्म कम भएको राम्रो हैन। सो एकदमै कम भएको राम्रो। प्र्याक्टिकल्ली अल प्यारामिटर्स अब ओभरअल चेन्ज इन भोल्टेज भनेको त यसरी एक्सप्रेस गर्न सकिन्छ। हेर्नु कुनै पनि रेगुलेटरको लागि अब त्यसको आउटपुट भोल्टेजलाई चेन्ज गर्न सक्ने त विभिन्न प्यारामिटरहरू छ। इनपुटले फरक पार्न सक्ला, टेम्परेचरले फरक पार्न सक्ला, लोडले फरक पार्न सक्ला हैन। सो स्टेबिलिटी फ्याक्टरहरू जति सानो भयो त्यति राम्रो। SB ST R नट सबै जति सानो भयो त्यति राम्रो, बिकज दिज आर द कन्ट्रिब्युटिङ फ्याक्टर्स फर चेन्ज इन आउटपुट भोल्टेज व्हिच इज अनडिजाइरेबल इन केस अफ रेगुलेटर हैन। सो डेल्टा भी नट चाहिँ 0 भएको राम्रो, किनभने हामी मानम भी नट हामीले 5 भोल्ट होस् भन्ने चाहन्छौँ भने अब यो चाहिँ फ्लक्चुएट भएको त राम्रो हैन नि त। अब मानम हामीले 5 भोल्ट भनेर चाहिँ आउटपुट सेट गरेछौँ, तर एक्चुअलमा हाम्रो आउटपुट चाहिँ सानो स्केलमा फ्लक्चुएट भएको छ रे, ल लेट्स से हैन। त्यो चाहे मिली भोल्टकै रेन्जमा फ्लक्चुएट होस्, द्याट इज अनडिजाइरेबल हैन। सो हामीले 5 भोल्ट चाहेछौँ भने त्यो कन्स्ट्यान्टै भएको राम्रो हो, तर रियलमा त्यस्तो हुँदैन के। फेरि त्यो मिली भोल्टको लेभलमा भए पनि माइक्रो भोल्टको लेभलमा भए पनि अलिअलि फ्लक्चुएट हुन्छ। एन्ड देयर विल बी सम डेल्टा भी नट फर एनी रेगुलेटर। र यो जति सानो भयो त्यति राम्रो। र यो कति सानो हुन्छ भन्ने कुरा चाहिँ यसको स्टेबिलिटी फ्याक्टरहरूले गभर्न गर्ने भयो। अब यसको यो च्याप्टरको चाहिँ फाइनल डेरिभेसन हो, यो लास्ट थ्योरी टपिक हो। अनि यसपछि हामी 2-3 वटा न्युमेरिकल हेर्छौँ अनि आजको क्लासलाई हामी कन्क्लुड गर्छौँ। सो वास्तवमा यहाँ भएको सर्किट अहिले भर्खर हामीले पढेको सर्किट हो। सो दिस इज द सर्किट डायग्राम अफ इम्प्रुभड ट्रान्जिस्टर सिरिज रेगुलेटर। अब यहाँ के हुन्छ भन्दाखेरि एउटा लुप हामी डिफाइन गरौँ अनि यो लुपमा KVL लगाइदिउँ। सो Q1 भन्ने ट्रान्जिस्टरको बेस इमिटर भोल्टेज ड्रपलाई हामी VBE1 भनेर हामी डिफाइन गरौँ। सो द इनपुट भोल्टेज VI इज इक्वल टु द भोल्टेज ड्रप एक्रस रेसिस्टर R3 प्लस बेस इमिटर भोल्टेज ड्रप अफ ट्रान्जिस्टर Q1 प्लस V नट। सो फ्रम द सर्किट एप्लिकेसन अफ किर्चॉफ्स भोल्टेज ल रिजल्ट्स इनपुट बराबर VR3 प्लस VBE1 प्लस V नट। Since the base emitter voltage drop of Q1 is a constant quantity and output is desired to be constant, so सकेसम्म VBE1 र V नट भनेको त कन्स्ट्यान्ट हुनुपर्ने कुरा हो नि त। यदि भएन भने त्यसलाई ब्याक टु कन्स्ट्यान्ट ल्याउने सर्किटले ल्याइदिन्छ। सो नर्मल्ली इनपुट चेन्ज हुँदाखेरि सबभन्दा बढी चेन्ज हुने भनेको के रहेछ त? R3 मा हुने भोल्टेज रहेछ। भनेपछि जब हामी इनपुट चेन्ज गर्छौँ त्यसले सबभन्दा बढी कहाँ असर पार्दो रहेछ त? VR3 को भोल्टेजमा, R3 को भोल्टेजमा चाहिँ बढी चेन्ज पार्दो रहेछ।
सो अब हामी के भन्न सक्छौँ भन्दाखेरि द मेजर चेन्ज इन इनपुट भोल्टेज इज ड्यू टु द चेन्ज इन भोल्टेज एट द रेसिस्टर R3। अब अझै अगाडि बढौँ। अब अर्को एउटा फर्मुला छ जसको बारेमा चाहिँ हामीले चाहिँ त्यति धेरै सायद बिजेटी पढ्दा कुरा चाहिँ गरेनौँ। सो ट्रान्जिस्टरको कमन इमिटर कन्फिगरेसनमा चाहिँ यो एउटा भोल्टेज गेन निकाल्ने फर्मुला हो यो। सो दिस इज द जेनरलाइज फर्मुला फर क्याल्कुलेटिङ द भोल्टेज गेन एन्ड दिस इज टोटल कुनै पनि ट्रान्जिस्टरको भोल्टेज गेन निकाल्ने चाहिँ जेनरल फर्मुला के हो भने टोटल रेसिस्टेन्स इन द कलेक्टर डिभाइडेड बाई टोटल रेसिस्टेन्स इन द इमिटर हो र यसले म्याग्निट्युड दिन्छ है। अगाडिको माइनस एट्याच गरियो भने बल्ल त्यसको एक्चुअल भ्यालु र अनि त्यसको चाहिँ पोलारिटी पनि आउँछ। सो अहिले चाहिँ यो म्याग्निट्युड निकाल्ने मात्रै फर्मुला हो है। सो यो फर्मुलाको बारेमा बुझ्नु छ भने चाहिँ हजुरहरूले एकचोटि सेद्रा स्मिथको किताब हेर्नु होला, त्यसमा चाहिँ लेखेको छ क्लियरली। सो द गेन ए अफ द ट्रान्जिस्टर Q2 इज एक्सप्रेस्ड एज ए बराबर टोटल रेसिस्टेन्स इन द कलेक्टर अफ Q2 डिभाइडेड बाई टोटल रेसिस्टेन्स इन द इमिटर अफ Q2। अब हुन्छ के भन्दाखेरि चाहिँ Q2 भन्ने ट्रान्जिस्टर, यहाँ तपाईँले ध्यान दिएर हेर्नु होला Q2 भन्ने ट्रान्जिस्टरलाई। सो Q2 भन्ने ट्रान्जिस्टरको इनपुट भनेको के छ त? द इनपुट अफ द Q2 ट्रान्जिस्टर इज बीटा V0। बीटा V0 भनेको Q2 भन्ने ट्रान्जिस्टरको इनपुट भोल्टेज भयो। अब Q2 भन्ने ट्रान्जिस्टरको आउटपुट भोल्टेज भनेको R3 मा हुने भोल्टेज ड्रप भयो। सो Q2 को आउटपुट भनेको के भयो त? इट इज VR3। र Q2 को गेन भनेको चाहिँ टोटल रेसिस्टेन्स इन द कलेक्टर डिभाइडेड बाई टोटल रेसिस्टेन्स इन द इमिटर हो। अब कलेक्टरमा कति छ त टोटल रेसिस्टेन्स? R3 छ। अनि इमिटरमा चाहिँ कति रेसिस्टेन्स छ त? एउटा जिनर डायोडको रेसिस्टेन्स हुन्छ, त्यसलाई हामी RZ भन्छौँ। अनि Q2 भन्ने ट्रान्जिस्टरको आफ्नै टी मोडलको रेसिस्टेन्स हुन्छ, त्यसलाई हामी स्मल RE2 भन्छौँ हैन, Q2 भन्ने ट्रान्जिस्टरको भएर। भनेपछि यो फर्मुला लगाएर हामी डाइरेक्ट यो Q2 भन्ने ट्रान्जिस्टरको के गर्न सक्ने रहेछौँ त? गेन निकाल्न सक्ने रहेछौँ। सो हामीले Q2 भन्ने ट्रान्जिस्टरको गेन, भन्ने ट्रान्जिस्टरको इनपुट भोल्टेज भनेको बीटा V0 हो, त्यसलाई गेन ए ले मल्टिप्लाई गरेपछि यसको आउटपुट भोल्टेज आयो। अब यसलाई डेल्टा चेन्जको टर्ममा एक्सप्रेस गरौँ। सो अब V0 थाहा छ भने VR3 यो फर्मुलाले दिने भयो हैन। यो अहिले मैले हाइलाइट गरेको फर्मुलाले चाहिँ इफ यु नो द भ्यालु अफ आउटपुट भोल्टेज V0 देन यु विल बी एबल टु गेट द भ्यालु अफ VR3। सो त्यही कुरामा अब हामी चेन्जको टर्ममा लेख्दियौँ। सो अब त्यो V0 को ठाउँमा डेल्टा V0 राख्यौँ भने VR3 को ठाउँमा के हुने भयो त? डेल्टा VR3 हुने भयो। अब गेनको अहिले भर्खर हामीले निकालेको फर्मुला अब हामी सब्स्टिट्युट गर्दियौँ। ए को फर्मुला हामी यहाँ एक्सपान्ड गर्दियौँ, अनि बीटा टाइम्स डेल्टा V0। अब के हुने भयो त? वी क्यान रिअरेन्ज द इक्वेसन। डेल्टा V0 बाई डेल्टा VR3 बराबर के हुने भयो त? RE2 प्लस RZ बाई R3 टाइम्स 1 बाई बीटा हुने भयो। अब हामीले अहिले के भनेको थियौँ त? चेन्ज इन इनपुट भोल्टेज इज ड्यू टु द चेन्ज इन यो दुईटा बराबर हुन्छ भनेर अहिले भर्खर हामीले रिमार्क गरेका थियौँ। यो कुरा इम्पोज गर्दियौँ भनेपछि रेसियो अफ चेन्ज इन आउटपुट भोल्टेज टु चेन्ज इन इनपुट भोल्टेज भनेकै हाम्रो के हो त? इट इज द स्टेबिलिटी फ्याक्टर। र बीटाको भ्यालु भनेकै के हो त? R2 बाई R1 प्लस R2 हो। सो दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द भोल्टेज स्टेबिलिटी फ्याक्टर अफ इम्प्रुभ ट्रान्जिस्टर सिरिज रेगुलेटर। अब फाइनल्ली यो च्याप्टरको न्युमेरिकल है त। सो यो चाहिँ 2073 साउनको बोर्ड इक्जाममा सोधेको क्वेसन हो। अब यसमा चाहिँ क्वेसनले के भन्छ भन्दा डिजाइन अ DC भोल्टेज रेगुलेटर, DCV भनेर सर्ट फर्ममा लेख्यो हैन। डिजाइन अ DC भोल्टेज रेगुलेटर फर 3.7 भोल्ट टु 12 भोल्ट आउटपुट युजिङ LM317 IC भनिदियो। अब सबभन्दा पहिले भ्यालुहरूलाई एकछिन हामी इग्नोर गरौँ। यो भ्यालु भनेको फाइनल एन्सरलाई समराइज गरेको है। सो यो भ्यालु चाहिँ लास्टमा लेख्ने हो, तर जाँचमा लेख्दाखेरि त अब हामी पछि भरेपछि यस्तै देखिने भयो हैन। सो क्याल्कुलेसन गरेर पहिला भ्यालुहरू निकाल्छौँ अनि बल्ल यहाँ भर्छौँ, तर यहाँ त अलरेडी भयो जस्तो देखियो हैन। एनिवे सो अहिले भर्खर हामीले के पढेछौँ भन्दाखेरि LM317 IC को आउटपुट भोल्टेज V0 भनेको के हो त? इट इज इक्वल टु Vref टाइम्स 1 प्लस R2 बाई R1 भनेछौँ। अब रिफरेन्स भोल्टेज भनेको LM317 IC को लागि 1.25 भोल्ट हुन्छ भनेपछि 1.25
टाइम्स 1 प्लस R2 बाई R1 हो। अब यहाँबाट हामी के गर्न सक्छौँ भने वी क्यान फाइन्ड द रिलेसनसिप बिट्विन R2 बाई R2 एन्ड R1। अब यो इक्वेसनलाई रिएरेन्ज गर्न सक्छौँ हामी है। ल हेर्नु है, अब हामी के गर्न सक्छौँ भन्दा V0 बाई 1.25 भनेको के हुने भयो त? V0 बाई 1.25 भनेको चाहिँ 1 प्लस R2 बाई R1 हुने भयो। इट विल बिकम 1 प्लस R2 बाई R1। अब यहाँबाट के देखिने भयो त? R2 बाई R1 भनेको के हुने भयो त? V0 बाई 1.25 माइनस 1 हुने भयो। 1.25 माइनस 1। सो अब यहाँबाट के आउने भयो त? देयरफोर R2 बराबर R1 टाइम्स V0 बाई 1.25 माइनस 1 भन्ने फर्मुला आउने भयो बाई रिएरेन्जिङ द एबोभ इक्वेसन। अब मानौँ मलाई आउटपुट भोल्टेज चाहिँ 3.7 चाहियो भने के गर्ने? सो इफ आई निड आउटपुट भोल्टेज इक्वल टु 3.7, त्यो बेलामा मैले के गर्नु पर्यो त? आई मस्ट किप द भ्यालु अफ R2 1.96 टाइम्स R1। भनेपछि R2 को भ्यालु के हुनु पर्यो त? यदि मलाई आउटपुट भोल्टेज 3.7 चाहिएको छ भने इन द्याट केस द भ्यालु अफ द रेसिस्टेन्स R2 मस्ट बी 1.96 टाइम्स R1। यो कुरा मैले इन्स्योर गर्नु पर्यो। त्यस्तै मैले आउटपुट भोल्टेज 12 भोल्ट चाहेँ भने त्यो बेलामा के हुनु पर्यो त? R2 मस्ट बी, अब यो क्याल्कुलेसन इजिली गर्न सकिहालिन्छ, 8.6 टाइम्स R1 हुनुपर्ने रहेछ। सो मलाई 12 भोल्ट चाहियो भने चाहिँ मैले आई सुड किप R1 के अरे R2 8.6 टाइम्स R1, र मलाई यदि चाहिँ 3.7 भोल्ट चाहिएको छ भने आई मस्ट किप R2 1.96 टाइम्स R1। अब क्वेसनले हामीलाई डिजाइन भनेको छ। डिजाइन भन्ने बित्तिकै हामीले सर्टेन कुराहरू मान्न पाउँछौँ। सो लेट अस टेक R1 बराबर 10 किलो ओम। सो R1 को भ्यालु यदि हामीले 10 किलो ओम लियौँ भने 3.7 भोल्ट आउटपुट निकाल्नको लागि आई मस्ट किप R2 1.96 टाइम्स R1। अब R1 मैले 10 किलो ओम लिएँ भने R2 कति लिनु पर्यो त? 19.6 किलो ओम लिए भयो। So if I take R2 19.6 kilo ohm, then output voltage V0 will be 3.7 volt. त्यस्तै मैले आउटपुट भोल्टेज 12 भोल्ट लिए भने if I take output voltage 12 volt, then R2 must be 8.6 times R1, which is 86 kilo ohm. भनेपछि अब यहाँ भएको डिस्क्रिप्सनलाई म डाइरेक्ट फिगरबाटै एक्सप्लेन गरिदिन्छु। सो अब R1 मैले 10 किलो ओम लिन सक्ने भएँ। सो R1 10 किलो ओम लिँदा यति मैले R2 को भ्यालु 19.6 किलो ओम लिएँ भने एट द्याट टाइम द आउटपुट भोल्टेज V0 विल बी 3.7 भोल्ट हैन। र यदि अब जस्तै यहाँ भन्न सकिन्छ कि जस्तै मैले R1 चाहिँ 10 किलो ओम लिएँ, R2 चाहिँ 19.6 किलो ओम लिएँ रे। ल 19.6 किलो ओम लिएँ भने त्यस्तो बेलामा चाहिँ आउटपुट भोल्टेज V0 भनेको चाहिँ 3.7 आउँदो रहेछ। You can easily verify this by the equation. Likewise मैले चाहिँ R1 को भ्यालु चाहिँ यति चाहिँ मैले चाहिँ 10, अब R1 त फिक्स नै हुने भयो। R1 10 र R2 को भ्यालु चाहिँ मैले 86 किलो ओम लिएँ भने चाहिँ त्यो बेलामा के हुन्छ त? सरी 86 किलो ओम। त्यस्तो बेलामा चाहिँ आउटपुट भोल्टेज V0 भनेको 12 भोल्ट आउँछ। You can verify this as well. भनेपछि मैले चाहिँ R2 लाई चाहिँ एउटा पोटेन्सियोमिटर अथवा भेरिएबल रेसिस्टेन्सको हिसाबले बनाउन सक्छु। आई क्यान पुट अ नोब अन इट हैन। सो आई क्यान भेराइ द भ्यालु अफ R2। R2 लाई यस्तो तरिकाले राख्न सकिन्छ कि मिनिमम यसको रेसिस्टेन्स 19.6 होस् र म्याक्सिमम यसको रेसिस्टेन्स चाहिँ कति होस् त? 86 किलो ओम होस्। अब यो प्र्याक्टिकल्ली कसरी बनाउन सकिन्छ भन्दाखेरि चाहिँ हामी दुईटा, एउटा पोटेन्सियोमिटर र एउटा फिक्स रेसिस्टरलाई कम्बाइन गरिदिन सक्छौँ नि त। जस्तै एउटा फिक्स रेसिस्टर र एउटा पोटेन्सियोमिटरलाई हामी कम्बाइन गर्न सक्छौँ नि हैन। सो त्यसरी पनि त हामी गर्न सक्छौँ नि हैन। पोटेन्सियोमिटर र फिक्स रेसिस्टेन्सलाई हामी कम्बाइन गरेर अब यो मिनिमम भनेको चाहिँ 19.6 हुने अनि म्याक्सिमम भनेको चाहिँ अब यो पोटेन्सियोमिटरमा चाहिँ 86 माइनस 19.6 को रेन्ज हुने गरेर यो फुल रेन्ज हुने खालको पोटेन्सियोमिटर हालेर चाहिँ हामी यसलाई भेराइ गर्न सक्छौँ। सो म्याक्सिमम चाहिँ यसको 86 होस्, म्याक्सिमम भ्यालु, म्याक्सिमम ओभरअल रेसिस्टेन्स चाहिँ 86 होस् र मिनिमम चाहिँ यसको रेसिस्टेन्स चाहिँ कति होस् त? 19.6 होस्। त्यस्तो खालको चाहिँ हामीले के गर्न सक्छौँ त? भेरिएबल रेसिस्टर बनाउन सक्छौँ। सो बाइ चेन्जिङ resistance R2 from 19.6 to 86 kilo ohm, we can vary the output voltage from
3.7 volt to 12 volt. So 19.6 हुँदा आउटपुट 3.7 हुन्छ, 86 हुँदा आउटपुट 12 हुन्छ, त्यो बिचमा हुँदा आउटपुट पनि 3.7 र 12 को बिचमा हुने भयो. So in this way we can generate the variable output voltage by using LM317 IC. अब यसरी नै यो न्युमेरिकल धेरैचोटि सोधेको छ. इनफ्याक्ट लेटेस्ट क्वेसनहरु अझै इभन रिसेन्ट क्वेसन हेर्नुभयो भने नि यस्ता क्वेसनहरु तपाईं देख्न सक्नुहुन्छ. सो यो 71 चैत्रको बोर्ड एक्जाममा सोधेको क्वेसन हो. डिजाइन अ डीसी भोल्टेज रेगुलेटर फर आउटपुट भोल्टेज इन द रेन्ज 6 भोल्ट टु 18 भोल्ट. अब मैले यहाँ डाइरेक्ट एन्सर लेखिदिएको छु. यूज सिमिलर प्रोसेस एज इन क्वेसन 1 टु अब्टेन द फलोइङ एन्सर. सो मैले डाइरेक्ट एन्सर लेखिदिएको छु. यो हजुरहरूले भेरिफाई गर्नु होला सोलुसन गरेर. त्यस्तै क्वेसन नम्बर 3 मा 2070 चैत्रको बोर्ड एक्जामको क्वेसन दिएको छ. सो यसमा के भनेको छ भन्दा डिजाइन अ 10 भोल्ट टु 25 भोल्ट भेरिएबल डीसी सिरिज भोल्टेज रेगुलेटर युजिङ LM317 IC. सो यसमा पनि सेम तरिकाले नै तपाईले प्रोसिड गर्नुस्. यु विल अल्टिमेटली एन्ड अप गेटिङ एन्सर लाइक दिस. अब R1 10 किन लिएको भने 10 लेसी सजिलो हुन्छ नि त मल्टिप्लाई गर्न हैन. त्यही भएर गाह्रो भ्यालु किन लिने, त्यही भएर मैले चाहिँ 10 लिएको कारण त्यही हो है. सो तर 10 नै लिनुपर्छ भन्ने छैन. तपाईले 100 लिनुस्, तपाईले 5 लिनुस्, 2 लिनुस्, 1 लिनुस्, केही फरक पर्दैन. तर नर्मली अलि ठुलो भ्यालु लिनुस्. ठुलो भ्यालु लिनु भयो भने राम्रो हुन्छ है. ओके. सो मैले आजलाई प्लान गरेको कन्टेन्ट यति नै हो. हजुरहरुको केही क्वेरी छ भने सोध्नु होला. केही छ आदर्श? आदर्शको केही क्वेशन छ? छैन. अमृतको केही क्वेशन छ? छैन सर. ल त्यसो भए अब हाम्रो चाहिँ नेक्स्ट विकको चाहिँ अब हाम्रो बिहीबार शुक्रबार र बुधबार बिहीबार र शुक्रबार चाहिँ हाम्रो प्रेजेन्टेसन हुन्छ. सो हरेक दिन 4 वटा प्रेजेन्टेसन राखौं. सो 1.5 घण्टा भित्र 4 वटा प्रेजेन्टेसन सकिने हिसाबले हजुरहरुले त्यही अनुसारको एकदम स्ट्रिक्टली टाइम एकदम इम्पोर्टेन्ट हुन्छ है. त्यो टाइम भन्दा बढी भयो भने प्रेजेन्टेसन सुनिदैन है. सो त्यो कुरालाई ख्याल राखेर तयारी गर्नु होला. अनि प्रेजेन्टेसनमा कसले कति बोल्ने भन्ने कुरा नि प्लानिङ गर्नु होला है हजुरहरुले ग्रुप बनाउँदाखेरि. सो इन केस त्यो दिन यदि कुनै ग्रुपले प्रेजेन्ट गर्न भ्याउन्न भने त्यो ग्रुपको ठाउँमा अर्को ग्रुप ल्याएर प्रेजेन्ट गराउने जिम्मा तपाईको है. मानम तर सकेसम्म त्यो पनि नगर्नुस् भन्छु म. किन भन्दाखेरि सिक्वेन्स बिगार्दिन्छ के त्यसले. जस्तै अब हामी चाहिँ पछि एलसी ओसिलेटरमा जाउँला, त्यहाँ सामान्य फिडब्याकको कुराहरु आउला हैन. सो त्यो कुरालाई ल्याग हुने भयो के. त्यही भएर म चाहिँ के इन्करेज गर्छु भन्दाखेरि चाहिँ सकेसम्म हामी सिक्वेन्समै गरौँ हैन. इन केस त्यस्तो गाह्रो नै भएछ भने चाहिँ पहिल्यै खबर गरेर चाहिँ सकेसम्म चाहिँ के गर्नु पर्यो त सब्स्टिट्युट ग्रुप राख्नु पर्यो. सो नत्र भने हामीलाई फेरि लम्बे हुन्छ हैन. सो राम्रोसँग प्रेजेन्टेसन तयारी गर्नु होला. सो नेक्स्ट विकको लागि हाम्रो प्रेजेन्टेसन हुन्छ. त्यसपछि प्रेजेन्टेसनहरु सकिसकेपछि अब हाम्रो कोर्स फर्मल्ली कन्क्लुड हुन्छ. त्यसपछि अनि हामी चाहिँ फाइनल एसेसमेन्ट पनि पछि तपाईहरुसँग सल्लाह गरेर अनुकूल मिलाएर तपाईहरुले जहिले भन्नुहुन्छ तहिले चाहिँ फाइनल एसेसमेन्ट लिउँला. तपाईहरुलाई तयारी गर्ने टाइम राखेर. अनि आजको एसेसमेन्ट र अनि अर्को नेक्स्ट एसेसमेन्टको चाहिँ बेस्ट अफ 2 जुनमा तपाईको राम्रो आछ